नमस्कार, कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। सरकारले 2070 साल असार 13 गते देशलाई कमलरी मुक्त घोषणा गरेको थियो। पहिले जस्तै गरेर कानुनी रूपमा कमलरी राख्ने अवस्था अहिले छैन, तर आर्थिक, सामाजिक, राजनैतिक र शैक्षिक रूपमा अगाडि बढ्न अनेकन खालका अप्ठ्याराहरू अझै पनि देखिएको छ। कमलरीको पुनर्स्थापना, बसोबास, शिक्षा, स्वास्थ्य र रोजगारीका लागि सरकार उदासीन बनेको बेला बेलामा गुनासो आइरहेकै छ। 3 तहको सरकार हुँदा पनि सरकारले छात्रवृत्ति रकम दिन नसक्दा विद्यार्थीहरू बिचैमै पढाइ छाड्न पर्ने अवस्था सिर्जना भइराखेको छ। पर्याप्त बजेट छुट्याउन सरकारले आनाकानी गरेको, परिचय पत्र वितरणमा समेत समस्या देखा परेको गुनासाहरू आइरहेका छन्। आज हामी कमलरी मुक्ति आन्दोलनको अगुवाई गरेको जिल्ला दाङमा कमलरी मुक्त घोषणा भइसकेपछि देशमा जुन खालको अवस्था देखा परेको छ र खास गरेर कमलरीहरूले भोग्नु परेका अप्ठ्याराहरू र सजिलाहरू के छन् त, यी विषयमा हामी कचहरीमा बहस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री, प्रदेशसभा सदस्य माननीय इन्द्रजित थारू, दाङको घोराई उपमहानगरपालिकाका नगर उपप्रमुख हुमा कुमारी डीसी, यसै गरेर मुक्त कमलरी विकास मञ्च दाङका पूर्व अध्यक्ष मन्जिता चौधरी र त्यसै गरी हामीसँग अग्रभागमा हुनुहुन्छ लुम्बिनी प्रदेशको शिक्षा तथा सामाजिक विकास निर्देशनालयका अधिकृत माधव पोखरेल, जिल्ला शिक्षा समन्वय इकाइ दाङका दिल्ली श्रेष्ठ, यसै गरेर हामीसँग नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष दुर्गालाल केसी, अधिवक्ता फकला थारू सहितका अन्य विभिन्न यो क्षेत्रसँग सरकार राख्ने गरेर झन्डै 50 जना सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म आजको यो कार्यक्रमको सुरुवात यहाँ उपस्थित हुनुभएका जो छात्रावासमा अध्ययनरत हुनुहुन्छ मुक्त कमलरी विद्यार्थीहरू, उहाँहरूको अनुभवबाट सुरुवात गर्न चाहन्छु। तपाईँहरूले भोगेका अप्ठ्यारा वा के छन् अहिलेको समस्या, त्यसबाट म सुरुवात गर्न चाहन्छु। मेरो नाम ऋषि चौधरी, मेरो घर चाहिँ गढुवा गाउँपालिका 5 लोखरपुर। 12सम्म मात्र बजेट आउँछ र ब्याचलरको लागि जुन स्कलरसिप पहिला आउँथ्यो, खाने बस्ने आउँथ्यो, त्यो अहिले काटिदिएको छ र हामीलाई एकदमै गाह्रो भइरहेको छ। जुन 12 पास गरिसकेपछि त 12 पास गरिसकेपछि काम पनि पाइँदैन, काम खोज्न गए पनि अनुभव चाहिन्छ कि हामीलाई स्कलरसिपको व्यवस्था गरिदिनु, खाने बस्नेको र साथै ब्याचलर पढ्नको लागि पनि व्यवस्था गरिदिनु। नमस्ते, मेरो नाम परमा चौधरी, मेरो घर मसुरियामा पर्छ। अहिले हाम्रो प्लस 2 त पास गऱ्यौँ होइन, अनि ब्याचलर पढिरहेको छौँ। अनि ऋण गरेर हामीले ब्याचलर नाम लेखायौँ, तर अहिले हाम्रो बजेट पनि आउन लागेको छैन कि। अनि बजेट भन्दा पनि खानेको व्यवस्था नै छैन। अहिले धेरै नै हामीलाई अप्ठ्यारो परिरहेको छ। त्यहाँ होस्टेलमा हामीलाई बस्नै दिनु भएको छैन सरहरूले। किन बस्न दिनु नदिनु? अब ब्याचलर प्लस 2 पास गरिसक्यो, अनि प्लस 2 सम्म मात्रै तिमीहरूको पैसा आउँछ भनेर। अनि हामी कहाँ जाने? कसैको घर छैन, कसैको सिपमूलक तालिम पनि छैन, अनि हामीलाई जागिर पनि व्यवस्था छैन। अनि अब अहिले साउनमा सेकेन्ड इयरको इक्जाम सकेपछि आफ्नो आफ्नो ठाउँमा व्यवस्था गर भन्ने छन्। अब हामी कहाँ जाने? तपाईँहरूलाई चाहिँ अब जुन राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भएन भन्ने कुरा गर्नुभएको छ। ठिक छ, तपाईँको प्रश्न बुझियो, तपाईँलाई धन्यवाद छ। म लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री, दाङ क्षेत्रकै तपाईँ निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ इन्द्रजित चौधरीज्यू, तपाईँबाटै उहाँहरूको जवाफ लिइहालौँ। अहिले लुम्बिनी प्रदेशमा यहाँहरूकै पार्टीको नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ। त्यो सरकारको तपाईँ एउटा शक्तिशाली मन्त्री पनि हो, तर तपाईँकै जिल्लामा यो मुक्त कमलरी भएको 9 वर्ष पछाडि अहिले विद्यार्थीहरूले छात्रावासमा पढ्दाखेरिमा पढ्न नपाउने स्थिति, अब त्यो छात्रवृत्ति रकम थोरै भएको कारणले अभाव झेलिरहनु भएको छ। तपाईँहरू चाहिँ किन यस्तो समस्यामा बेखबर हुनुभएको? प्लस 2 सम्म सङ्घ सरकारले हेरिरहेको अवस्था छ र होस्टेल खर्च पनि जसरी कमलरीहरू थपिँदै जानुहुन्छ त्यसरी चाहिँ सङ्घ सरकारले अपडेट गराइराखेपछि होस्टेल खर्च पनि थपिँदै जाने स्थिति चाहिँ आउँछ। यसलाई हामीले त्यसरी सुधार गरेर जानुपर्छ। र उच्च शिक्षाको कार्यक्रम यो मुक्त कमलरीहरूको सङ्गठनले प्रदेश सरकारमा डेलिगेसन आइसकेको अवस्थामा गत वर्षदेखि
जति 2070 सालमा घोषणा भइसकेपछि मुक्त भएका कमलरीहरूलाई हामीले उच्च शिक्षा अध्ययन गराएर यो समस्याको अन्त्य गर्नुपर्छ भन्ने स्पिरिटसहित हामीले छात्रवृत्तिको कार्यक्रम राखेको अवस्था चाहिँ हो। र यसको कार्यान्वयन गर्ने विधि प्रक्रियामा शिक्षा मन्त्रालयले कसरी गराछ के गराछ अहिले उहाँ शाखा अधिकृतले पनि राख्नुहुन्छ। मैले बुझ्दासम्म असारको 24-25 सम्ममा पनि छात्रवृत्ति रकम भुक्तानी नभएको भन्ने कुरा मैले बुझेको अवस्था चाहिँ हो। र आजै पनि बुझ्दाखेरि त्यो गइसक्नुपर्ने हो, छात्राहरूको खातामै जाने पैसा हो, गइसक्नुपर्छ भन्ने कुरा शिक्षा मन्त्रालयको रहेको छ, अथवा सामाजिक डिभिजनमा आएर बसेको पनि हुनसक्छ, त्यो उहाँहरूले प्राप्त गर्नुहुन्छ। भनेको उहाँहरूको समस्याको निम्ति सरकार संवेदनशील छ। र यो आर्थिक वर्षमा पनि हामीले अलिकति बढाएर, गत वर्ष 15 लाख मात्रै थियो भने यो आर्थिक वर्षमा 40 लाख रुपियाँ बजेट हामीले कमलरीहरूको छात्रवृत्तिको निम्ति राखेका छौँ। जहाँसम्म रोजगारको सवाल छ, त्यसपछि प्राविधिक शिक्षाको सवाल छ, प्राविधिक शिक्षामा पनि छात्रवृत्ति प्राप्त गर्ने सवाल छ। यी विषयमा नीतिगत निर्णय गरेर टुङ्ग्याउनु पर्ने अवस्था देखिन्छ। सङ्घ सरकारले पनि नीतिगत निर्णय गर्नुपर्ने स्थिति देखिन्छ भने प्रदेश सरकारले पनि नीतिगत निर्णय गरिसकेपछि प्राविधिक शिक्षातर्फ पनि हामीले के कति छात्रवृत्तिको व्यवस्था गर्न सक्छौँ। र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कुरा विभिन्न अब MBBS भयो, लगायतका कृषि भयो, अब यस्ता विषयहरूमा समेत व्यवस्थापन खर्च उपलब्ध गराउने भनेर निर्णय त छ। र ठ्याक्कै कमलरी भनेर किटान गरेको अवस्था छैन। त्यो क्याटेगोरीभित्र पर्ने कमलरीहरूले त्यो सेवा सुविधा पनि प्राप्त गर्न सक्नुहुन्छ। हुन्छ मन्त्रीज्यू, म तपाईँतिर फेरि एकछिन पछाडि जोडिन्छु। म घोराई उपमहानगरपालिकाका उपप्रमुख हुमा कुमारी डीसीज्यूतर्फ आउँछु। तपाईँले पनि सुनिहाल्नुभयो विद्यार्थीको कुरा। अब यी यस्ता खालका नागरिकहरूको भोटैबाट तपाईँहरूले जितेर जानुभएको हो, पढाइ छाड्ने अवस्था आयो भनेर उहाँहरूले गुनासो गर्नुभयो। यसमा स्थानीय सरकारले के गर्न सक्छ? र म राज्यमा गएर यो विषयमा बोलेको यो पहिलो रेकर्ड हुन्छ। र मैले विगतका दिनदेखि पनि यो मुक्त कमलरीहरूको आवाज बुलन्द आउनुपर्छ र उहाँहरूसित साथसाथै अभियानमा लागेको मान्छे पनि हो। र अहिले यस घोरे उपमहानगरपालिकाले मुक्त कमलरीहरूका लागि एउटा सिप तथा आय आर्जनको र रोजगारको बारेमा केही योजनाहरू बनाएर आइराखेको मैले पाएँ। र भर्खरै बुटिक लगायतका सिपहरू घोरे उपमहानगरपालिकाले सिप त दियो। अब सिपको तालिम दिएर मात्रै त भएन, उहाँहरूलाई चाहिँ सिपलाई कार्यान्वयन गर्ने, उहाँहरूले चाहिँ सिपलाई प्रयोग गरेर आय आर्जन गर्नमा चाहिँ फेरि घोरे उपमहानगरपालिकाको केही लगानी हुनुपर्छ भन्ने लाग्छ मलाई। र हिजो जुन 70 सालमा कमलरी मुक्त घोषणा राज्यले गर्यो, 70 सालको असारको 13 गते मुक्त कमलरी घोषणा गरेपछि हामी धेरै खुसी भयौँ। मुक्त कमलरी दिदीबहिनीहरू पनि खुसी हुनुभयो। तर मुक्त त गरियो, तर उहाँहरूको वासस्थान कहाँ हो, उहाँको घाँस बास कपासको व्यवस्था के थियो, त्यसको बारेमा राज्यले सोचे जस्तो मैले पाएन। मुक्त कमलरीहरूको उपलब्धि के भयो त? उपलब्धि पनि त चाहियो नि 9 वर्षसम्म। राज्यले कति लगानी लगायो, राज्यको लगानी कति सदुपयोग भयो, त्यसको राज्यले अब खोजी नीति गर्नु पर्यो। उपलब्धिमूलक भयो कि त्यसको खोजी नीति तपाईँ गर्नुहुन्छ उपप्रमुख? म गर्छु। घोरे उपमहानगरपालिकामा कति उपलब्धि भयो, केही साथीहरू राम्रो मजाले पढिराख्नु भएको छ, कतिपयले सानोतिनो रोजगार पनि गर्नुभएको छ मेरो नजरमा परेका साथीहरूले। र कतिपय साथीहरूलाई के अरे रोजगारको कुरा भन्दा नि उहाँको पारिवारिक पनि समस्या हो जस्तो लाग्छ मलाई। पारिवारिक समस्यालाई पनि हामीले हेर्नु पर्यो। त्यसले गर्दाखेरि उहाँहरू घरमा पस्दाखेरि त्यो घरमा सुत्ने ठाउँ हुनु पर्यो, त्यो घरमा पकाएर खाने हुनु पर्यो। अब राज्यले यदि हेर्ने हो भने त सबै हेर्नु पर्यो नि, त्यसमा राज्यको ध्यान जानुपर्छ। पर्थ्यो अझ 9 वर्ष अगाडि नै पर्थ्यो जस्तो लाग्छ। अब त तपाईँ गर्नेमा हुनुहुन्छ, अब तपाईले नै जवाफ दिनुपर्छ। म माथि त छैन, मेरो अगाडि त्यहाँ मन्त्रीज्यू हुनुहुन्छ, तर स्थानीय सरकार त धेरै गर्न सक्छ नि। यहाँ विद्यार्थीहरूको त्यो आँखाका आँसु पुस्दिन सक्ला, खाना पुगेको छैन तपाईँ खाना दिन सक्ला, पुस्नुपर्छ। अब त्यसको निम्ति तपाईँ तयार हुनुहुन्छ? अब
अवस्था विश्लेषण गरेर हिजोको दिनको उपलब्धि पनि हेरेर अब अवस्था विश्लेषण गरेर साँच्चैका कमलरीहरू हिजो मुक्त त भए 9 वर्षमा उहाँहरूको उपलब्धि के भयो अहिले के हुँदैछ उहाँहरूको चाहनाहरू के हुन् यसको विश्लेषण अवस्था विश्लेषण गरेर घोरे उपमहानगरपालिकाले सक्दो सहयोग गर्ने प्रयास चाहिँ मेरो कार्यकालमा गर्छु म। हुन्छ, म मुक्त कमलरी विकास मञ्च दाङका पूर्व अध्यक्ष मन्जिता चौधरीजी हुनुहुन्छ। तपाईँले मन्त्रीज्यूको कुरा सुन्नुभयो, उपप्रमुखज्यूको सुन्नुभयो, विद्यार्थीहरूको समस्या पनि सुन्नुभएको छ। खास के कारणले गर्दाखेरिमा छात्रावासमा बस्ने विद्यार्थीहरूले छात्रवृत्तिको कुरादेखि लिएर छात्रावासमा बस्दाखेरिमा सधैँभरि के हुन्छ एक खालको अन्यल जस्तो विद्यार्थीहरूलाई त्यस्तो किन भइराखेको छ? नीतिगत कमजोरी हो वा तीन तहको सरकारहरूले कुनैले पनि चासो नदिएका हुन्? के कारणले यस्तो भयो? मेन कुरा चाहिँ अहिले शिक्षाको कुरा भयो। 2 वर्षको अवधिमा हामीले चाहिँ छात्रवृत्ति ब्याचलर स्तरको चाहिँ छात्रवृत्ति नपाएकै चाहिँ कारणले दिदीबहिनीले चाहिँ होस्टेलमा बसेको दिदीबहिनीलाई चाहिँ पढ्ने इच्छा हुँदाहुँदै चाहिँ बिहे गर्ने बाटो रोजेर जानुपर्ने चाहिँ एकदमै ठुलो बाध्यता छ। हामीले चाहिँ नर्थी होस्टेलको अहिले हामीले मेन समस्या चाहिँ ब्याचलर पढ्ने नर्थी होस्टेलमा 37 जना हुनुहुन्छ। 37 जना मध्ये 19 जनाको लागि मात्रै खानाको चाहिँ पैसा आइरहेको छ। बहिनीहरूले पनि भनिसक्नुभयो र केही उहाँहरूले अझै केही कुरा छुटाउनु भएको छ। मैले चाहिँ हामी प्रत्यक्ष संस्थाको मुक्त कमलरी विकास मञ्चले चाहिँ प्रत्यक्ष निगरानी गरिरहेको र उहाँहरूको समस्या चाहिँ हामी विभिन्न प्रेस विज्ञप्ति मार्फत होइन पत्रकार सम्मेलन गरेर हामी उहाँहरूको समस्या पनि उत्थान गरिरहेछौँ। त्यो कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अरू बाँकी 19 जनाको खानाबाट चाहिँ 37 जनाको खाना व्यवस्थापन गरिराख्दाखेरि चाहिँ त्यहाँ होस्टेलको म्याडमलाई अब जाउँ भने उहाँ बहिनीहरूलाई चाहिँ कहाँ पठाउँ? उनीहरूको अभिभावक पनि छैन, घर पनि छैन, नपठाउँ भने यहाँ उहाँहरूलाई एक छाक दिनलाई पनि समस्या भइरहेको छ। अहिले 2 लाख रुपियाँ चाहिँ हामीसँग ऋण भएको छ। त्यो ऋण कसले तिर्ने भन्ने चाहिँ कसले जिम्मा लिन्छ त? अब जस्तो अहिले शिक्षाको कुरा र छात्रवृत्तिको कुरा चाहिँ कुन सरकारले लिने भन्ने कुरा चाहिँ मन्त्रीज्यूले पनि आज यही भनिदिनु भयो भने पनि एकदमै राम्रो हुन्थ्यो। अहिले मुक्त कमलरी छात्रवृत्तिको पनि कसले लिने अन्यल छ र? अन्यलता नै देखिन्छ। किनभने पछि हजुरले अघि मन्त्रीज्यूले पनि भनिसक्नुभयो जस्तो छात्रवृत्ति जुन हामीले चाहिँ दिइरहेछौँ ब्याचलरको जुन अहिले जुन छुट्याएको छ तर त्यो के छ भनेपछि फर्स्ट इयरलाई मात्रै। हामी त फर्स्ट इयर मात्रै पढ्ने त छैनौँ, हामी त 4वटै टहमा छौँ, 4औं वर्षसम्मको छौँ तर पहिलो वर्षको लागि पनि त्यो पनि पर्याप्त छैन। त्यसमा पनि अहिले विश्वविद्यालय अनुदान आयोगले के गरिदियो भनेपछि अन्य जुन दलित होइन मुस्लिम समुदायदेखि लिएर अन्य समुदायले दिने छात्रवृत्तिमा समावेश गरिएर एकदमै झन्झटिलो प्रक्रिया रिक्वायरमेन्ट नै हजुरको 11वटा छ। जबकि बहिनीहरूको चाहिँ अभिभावकै छैन भनेपछि के भनेको छ भने अभिभावकसँगको नाता प्रमाणित गरेर ल्याउनुहोस्, त्यसपछि उसको परिवारले चाहिँ कुनै सरकारी निकायबाट चाहिँ आय स्रोत गरिरहेको छ कि छैन त्यो पनि प्रुफ ल्याउनुहोस्, त्यसपछि मात्रै। अनि परिचय पत्रको कुरा हजुरको मुक्त कमलरीको हातमा अहिलेसम्म परिचय पत्र नै छैन। अब परिचय पत्र पेश गरेन भने 3टा रिक्वायरमेन्टहरू त हाम्रो दिदीबहिनीले पुरा गर्ने अवस्थै छैन कि। त्यो नभएको कारणले चाहिँ यो छात्रवृत्ति अहिले जस्तो प्रदेश सरकारले जुन के भन्छ सामुदायिक क्याम्पसलाई माननीयज्यूलाई थाहा छ अहिले चाहिँ सामुदायिक क्याम्पसलाई चाहिँ त्यो पनि लुम्बिनी प्रदेशको मात्रै चाहिँ छात्राहरूलाई दिने भनेर व्यवस्था गरेको हुनाले चाहिँ सुदूरपश्चिमको हाम्रो 2टा जिल्लाको दिदीबहिनीहरू चाहिँ हामीलाई यति हैरान पार्नु भएको छ। हामीलाई किन छुटाउनु? हामीले त छुटाएको होइन नि, संस्थाको मान्छेले छुटाएको होइन कि सरकारले लिएको भनेको त्योसँग सम्बन्धित अरू प्रदेशमा भएकोलाई पनि अप्ठ्यारो। हजुर एकदमै असर जस्तो तपाईँले भन्नुभएको थियो, म मन्त्रीज्यूलाई सोधिहाल्छु। मन्त्रीज्यू उहाँले भने जस्तो यो मुक्त कमलरी जो विद्यार्थीहरू हुन्छ त्यसको जिम्मा प्रदेश सरकारले लिन सक्छ कि सक्दैन? हामी त्यो कन्फ्युजन भयो कसले लिने भन्ने उहाँले कुरा गर्नुभयो। जति पनि अहिले उच्च शिक्षामा अध्ययनरत हुनुहुन्छ फर्स्ट इयरदेखि लास्ट इयरसम्म सबैको जिम्मेवारी चाहिँ लिएको हो। त्यति लिँदा जति बजेट आवश्यक पर्नुपर्ने हो त्यति बजेट चाहिँ बजेट विनियोजन गर्ने बेला लास्टमा चाहिँ 15 लाख मात्रै हुन पुग्यो। त्यसलाई कार्यान्वयन गर्ने विधि प्रक्रिया कसरी अपनाउनु भएको छ मैले अफिससँग चाहिँ विस्तृत रूपमा बुझ्न पाएको छैन। बजेट भुक्तानी हुन ढिलो भएको भन्ने कुरा छ र अहिले चाहिँ गत वर्ष समस्या पैदा भएको हुनाले रकम चाहिँ बढाइएको छ, 15बाट 40 लाख गराइएको छ। तर त्यो रकम बढे पनि प्राप्त त गर्नु पर्यो फेरि। र रकम प्राप्त तपाईँले बढाउनु भयो, विद्यार्थीको यो बेहाल छ। र यसलाई यो वर्ष मैले अघि नै विषय राखेँ, यसलाई कार्यान्वयन गर्ने कार्यविधि सजिलो बनाउनुपर्छ। समयमा विद्यार्थीहरूले
छात्रवृत्ति प्राप्त गर्नुपर्छ र अन्तिममा प्राप्त गरेको छात्रवृत्तिले काम गर्दैन भन्ने कुरा मैले मेरो आफ्नो ठाउँबाट दर्शाइसकेको छु र उच्च शिक्षाको ब्याचलर पढ्ने विद्यार्थीहरूको जिम्मेवारी प्रदेश सरकारले लिएको छ र गत वर्षदेखि सुरु भएको छ, अहिले पनि निरन्तरतामा छ। हस्, म यहाँ सहभागीहरू हुनुहुन्छ, यहाँहरूको प्रश्न जिज्ञासा केही छन् भने यहाँहरूले राख्दिन, म फेरि अनुरोध गर्छु। सम्पूर्णलाई नमस्कार। म अङ्किता चौधरी, मेरो घर चाहिँ घोराइचार गोगली। म चाहिँ पूर्व कमलरी र अहिले म लास्ट इयरमा पढिरहेको विद्यार्थी पनि हुँ। र यो छात्रवृत्तिको कुरा आइरहँदा स्नातक तहको जुन ब्याचलर लेभलको त पहिले 1 वर्ष मात्रै हामीले फर्स्ट इयरमा हुँदा चाहिँ मैले वार्षिक 10,000 हामी सम्पूर्णले प्राप्त गऱ्यौँ। त्यसपछिको ब्याचलर लेभलको चाहिँ छात्रवृत्तिहरू कटौती गरिरहेको छ र म एउटा आफै स्टुडेन्ट भएको हुनाले मलाई त्यही ब्याचलर लेभल पढ्न पनि गाह्रो भइरहेको छ। वार्षिक 10,000 आउँदा केही न केही एडमिसन गर्ने फी पनि हुन्थ्यो, त्यही आशाले पनि हामी कलेजहरू जान्थ्यौँ। छात्रावासमा बसेको बहिनीहरूको पनि त्यही समस्या छ र छात्रावासमा नबसेको हामीहरूको पनि त्यही समस्या छ। र उमा म्याडमले भन्नुभयो कि हामी सिप रोजगारहरू दिइरहेका छौँ। नगरपालिकाबाट दिइरहेको सिपहरू चाहिँ मैले के भन्न चाहन्छु भने बेसिकले मात्रै त्यो उपलब्धि हासिल गर्न सक्दैन। उसलाई चाहिँ डिप्लोमासम्मको सिप दिनुभयो भने पक्कै पनि ऊ चाहिँ अगाडि बढ्न सक्छ। यो चाहिँ प्रश्न। र एउटा छ हाम्रो परिचय पत्रहरू लिँदा जाँदाखेरि भूमि सुधारहरूमा जाँदाखेरि वर्षौँ धाइरहनु पर्ने। हामी कोही लम्बैका छौँ, गरुवाका छौँ, त्यहाँहरू वर्षौँ आउँदाखेरि हाम्रो खर्चहरू धेरै भइरहेका हुन्छन्। त्यसलाई पनि अलिकति सहजीकरण कसरी हुन्छ त्यो पनि गरिदिनु होला। हस्, धन्यवाद। विद्यार्थीहरूले अहिले त्यो छात्रावासमा चाहिँ 37जनालाई आएको खाना 19जनाले खाइरहनु भएको छ। 2 लाख ऋण छ भनेर म भन्दै थिएँ। यसमा के गर्न सक्छ प्रदेशले जब 37जना दिदीबहिनीहरू छ 19जनालाई मात्रै किन दियो के? यो पनि त राम्रो कुरा भएन नि। 19जना दिदीबहिनीहरू के 19जनाको बजेट आउने अनि अरू 17-18 आधा दिदीबहिनीहरू आफै गएर बस्नु भयो कि राज्यले बसालेर 19जनालाई मात्रै दिएको? यो त राज्य जिम्मेवारी हुनु पर्यो नि त। त्यही त राज्य भनेको यसमा अलिकति प्रश्न पारिदिनु नि त मन्जिताजी, तपाईँले अलिकति प्रश्न पारिदिनु किन 19जनालाई मात्रै रकम आएको? यो चाहिँ जस्तो हाम्रो ब्याचलर पढ्ने जुन दिदीबहिनीहरू छ त्यसमा चाहिँ सरकारले चाहिँ ब्याचलर पढ्ने दिदीबहिनीहरू चाहिँ त्यहाँ बस्न पाउँदैन भन्ने कुरा चाहिँ गरिरहेको हुनाले चाहिँ त्यहाँ अहिले ब्याचलर पढ्ने दिदीबहिनीहरू पनि त्यहाँ बसेको कारणले चाहिँ त्यो +2 सम्म उहाँहरू त्यही बसेर पढ्नुभयो। हजुर, ब्याचलर पछि पनि त्यही बसेर उहाँहरू जेन तेन पढ्न खोज्नु भएको। हजुर, उहाँहरूलाई चाहिँ घर जान अप्ठ्यारो भयो भन्ने कुरा हो। हजुर, त्यसका कारण सङ्ख्या थपियो। त्यसो भए एकदमै त्यही त एकदमै दुःख लाग्छ कि 2068 सालमा म संस्थापक अध्यक्ष हो अनि त्यो शिक्षा निर्देशिका पास गराउनको लागि म यति धेरै दौडधुप गरेँ शिक्षा विभाग, शिक्षा मन्त्रालय र 2068 सालमा चाहिँ पास भयो। हामीले भने बमोजिम पनि पास भयो अनि हाम्रो माननीय शान्त दिदी त्यहाँ पुगिसकेपछि 12 करोड रुपियाँ चाहिँ मुक्त कमलरीको लागि छुट्याइयो। जस्तो अहिले पनि मन्त्रीज्यूले अघि भनिसक्नुभयो 40 लाख रुपियाँ होइन 15 लाखको कुरा, त्यो रकम मात्रै छुट्याएर भएन, कसलाई कसरी व्यवस्थापन भन्ने कुरा चाहिँ स्पष्ट कार्यनीति पनि भएन त्यतिखेर। अनि त्यसपछि त्यो अन्यलताको विषय, त्यो 12 करोड भन्ने चिज हामीले सुन्यौँ मात्रै के, पाउने त कताको कुरा हो कता। त्यसपछि हामी चाहिँ शिक्षा निर्देशिका त्यो चाहिँ 2066 सालतिरको त्यो 12 करोड रुपियाँ छुट्यायो। त्यसपछि त्यो अन्यलताको विषय सिर्जना भइसकेपछि चाहिँ हाम्रो चाहिँ कुन क्लासले कतिसम्मको खर्च लाग्छ हामीले पुरै क्याटेगोराइज गरेर पुरै क्याल्कुलेसन गरेर हामीले चाहिँ शिक्षा निर्देशिका बनाउनतिर मेहनत गऱ्यौँ। 2 वर्षको मेहनतपछि 2068 सालमा शिक्षा निर्देशिका पास भयो। त्यो शिक्षा निर्देशिकामा चाहिँ क्लियर छ, हामी पनि पाइरहेको चाहिँ कानुनी रूपमा नीतिगत रूपमा व्यवस्था भयो तर व्यावहारिक रूपमा कार्यान्वयनमा जटिलता आयो। त्यो फेरि कस्तो भनेपछि त्यो शिक्षा निर्देशिका लागू पनि भयो, 2-4 वर्ष लागू भयो र हामी सहज रूपमा पढ्न पनि पायौँ। म गढवा गाउँपालिकाको हो तर त्यहाँ क्याम्पस छैन भनेपछि त्यहाँ मुक्त कमलरी चाहिँ +2 पढ्नलाई अन्यत्र जान्छ भने कोठा लिएर बस्छ भने उसको मासिक 3,000 रुपियाँको दरले दिने भन्ने पनि कुरा लेखेको छ कि त्यो निर्देशिकामा छ। ब्याचलरको पनि छ त्यसमा। अलिकति यो विषयमा अलिक थोरै प्रश्न पार्दिन, यहाँ अधिवक्ता पनि हुनुहुन्छ। नमस्ते, म फकला थारू अधिवक्ता। नेपाल सरकार र मुक्त कमलरी सङ्घर्ष समिति बिचमा 2070 सालमा जेठको 24 गते 10 बुँदे सहमति भएको छ। त्यो 10 बुँदे सहमतिमा प्रष्ट रूपमा नेपाल सरकारले चाहिँ कमलरीहरूको सार्थक पुनर्स्थापनाको लागि 10वटा बुँदामा चाहिँ यो चिज गर्ने भन्ने कुरा छ।
जस्तो परिचय पत्रको कुरा होला, बेपत्ताको कुरा होला, अनि त्यसपछि गएर हत्या गरिएको कुरा होला, छात्रवृत्तिको कुरा होला, निर्देशिका संशोधनदेखि लिएर सबै कुरा त्यहाँ लेखिएको छ। अब यो 3वटा नीतिगत कुराहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो सबै केन्द्र सरकारको कुरामा चाहिँ केन्द्र सरकारलाई चाहिँ जिम्मेवारी दिएको अवस्था छ। तर जब संविधान 2072 लागू भइसकेपछि त्यहाँनिर चाहिँ अधिकारहरू चाहिँ डाइभर्ट गर्यो। अधिकार कसरी डाइभर्ट गर्यो भन्दाखेरि यो नेपाल अधिराज्यको संविधान 2072 को प्रदेश सरकारको अधिकार सूचीको सूची नम्बर 8 मा के लेखियो त भन्दाखेरि शिक्षाको सवालमा चाहिँ प्रदेश सरकारले उच्च शिक्षा र यो के भन्छ विश्वविद्यालयका कुराहरू चाहिँ प्रदेश सरकारले हेर्नुपर्ने छ भन्ने कुरा लेखिएको छ। त्यस कारणले गर्दाखेरि अब प्रदेश सरकारको कानमा चाहिँ यो उच्च शिक्षामा अध्ययनरत र विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको जिम्मेवारी प्रदेश सरकारको छ। त्यस्तै गएर स्थानीय तह सरकार 2068 को दफा 32 को खण्ड ग को उपखण्ड के अरे दफा 32 को उपखण्ड 12 को अध्याय ग मा चाहिँ के लेखिएको छ त भन्दाखेरि मुक्त कमलरीहरूको पुनर्स्थापनाको सवालमा स्थानीय सरकारले पनि जिम्मेवारी लिनुपर्ने छ भन्ने कुरा लेखिएको छ। अब यहाँनिर समस्या के भयो त भन्दाखेरि एकातिर चाहिँ मुक्त कमलरी शिक्षा निर्देशिका ऐन 2068 एकातिर सिङ्गो छँदैछ। त्यसपछि अब केन्द्र सरकारले के गर्यो भन्दाखेरि अब यो के भन्छ ब्याचलर लेभलका विद्यार्थीहरूको लागि चाहिँ यो उच्च शिक्षा अनुदान आयोग गठन गरेर त्यहाँबाट चाहिँ लागू गर्नुपर्छ भनेर मुक्त कमलरीहरूको नाम समेत त्यहाँ पठाइदियो। र यतातिर चाहिँ उच्च शिक्षा अनुदान आयोगले निर्देशिका बनाउँदाखेरि चाहिँ उसले के भन्यो भने हामीले त छात्रवृत्ति मात्रै दिने हो, हामीले चाहिँ आवासीय छात्रावासको सुविधा हामी दिन सक्दैनौँ, हामीलाई त्यो अधिकारै छैन उसले भन्छ। अब उसले के भन्छ भन्दाखेरि संविधानको अधिकार सूचीमा हेर्नुहोस् प्रदेश सरकारको जिम्मेवारीभित्र त्यो उच्च शिक्षाको कुरा चाहिँ गएको छ, त्यस कारणले हामी यसमा बोल्न सक्दैनौँ। त्यस कारणले अब यसरी बुझौँ, त्यसो भए यो त्यो शिक्षा निर्देशिका कार्यान्वयनको निम्ति त्यस्तो बाधा अर्चन केही छैन, शिक्षा निर्देशिका जिम्मेवार भयो भने गर्न सक्छ, प्रदेश सरकारले पनि गर्न सक्छ र प्रदेश सरकारले नै गर्नुपर्छ। यो जुन अहिलेको तत्काल समस्या छ नि यो छात्रावासमा बस्ने ब्याचलरमा अध्ययनरत बहिनीहरूको, उहाँहरूले मैले अब त्यो भर्खरै प्रदेश सरकारको शिक्षा मन्त्रालयले जुन बनाएको निर्देशिका छ त्यो निर्देशिकामा समेत त्यो कुरा बोलिएन, कमलरीको विषयमा बोलिएन। त्यहाँ त उहाँहरूले गत साल चाहिँ के भन्छ अरे ब्याचलर शिक्षाको लागि चाहिँ छात्रवृत्ति छुट्याउनु भयो, तर ब्याचलर शिक्षाको लागि छात्रवृत्ति दिइसकेपछि आवासीय सुविधा दिन किन नमिल्ने त? कुन संविधानले रोक्यो, कुन कानुनले रोक्यो? त्यो कुरा त उहाँहरूले सम्बोधन गरेर आउनुपर्छ नि। अहिले अब 2 वर्षदेखि उहाँहरूलाई खाने व्यवस्था छैन। अब पहिला साँझ बिहान हातमुख जोड्ने व्यवस्था छैन भने विद्यार्थी विद्यालय कसरी जान्छ, कलेज कसरी जान्छ? त्यहाँनिर समस्या छ नि। अब अहिले हेर्नुभयो त्यहाँनिर चाहिँ 2 लाख रुपियाँ ऋण लागिसक्यो, एउटा छात्रावासमा 2 लाख रुपियाँ ऋण लागेको छ उहाँहरूको। अब के भन्छ उहाँलाई साउले समात्नेवाला छ। त्यस कारणले गर्दाखेरि अब प्रदेश सरकारले तत्कालै यो के भन्छ ब्याचलर शिक्षाको लागि आवासीय सुविधा र प्लस यो फर्स्ट इयरको मात्रै होइन, सेकेन्ड थर्ड जुन इयरमा छन् त्यो सबै ब्याचलरका विद्यार्थीहरूलाई सम्बोधन गरेर तत्काल बजेट चाहिँ लागू गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। हस्, धन्यवाद छ। म मन्त्रीज्यू, उहाँको भनाइअनुसार यो ब्याचलरको जति पनि विद्यार्थीले अहिले दुःख पाएको स्थिति छ त्यो चाहिँ प्रदेश सरकारले नै जिम्मा लिनु पर्यो। समाधानको विषयमा कुरा गर्नुपर्दाखेरि 2068 को शिक्षा निर्देशिका जुन छ त्यति बेला संघीयता कार्यान्वयन भइसकेका थिएन, सिधै सङ्घ सरकारले नै समस्या समाधानको विषयलाई लिएर अगाडि बढिरहेको थियो। र जब 2072 सालमा संविधान जारी भइसकेपछि संघीयता कार्यान्वयन सँगसँगै संविधानमा उल्लेख गरेका अधिकारहरूलाई प्रयोग गर्दै गर्दाखेरि यस विषयमा जसरी प्रदेश सरकारमा आइसकेर त्यो निर्देशिकालाई पनि प्रदेश सरकारमा पनि बनाउनुपर्छ भन्ने कुरा जति ध्यानाकर्षण हुनुपर्ने हो त्यो ध्यानाकर्षण पनि भएको अवस्था देखिएन र हामी आफैले पनि ध्यान दिनुपर्ने हो, त्यो ध्यान हामीले दिन सकेको अवस्था देखिँदैन। गत वर्षदेखि उहाँहरू चाहिँ आउनुभयो, तपाईँको ज्ञापन पत्र लिएर आउनुभयो, सङ्घर्षकै रूपमा आउनुभयो। आइसकेपछि बल्ल तपाईँको हामीले चाहिँ प्रदेश सरकार उहाँहरूले उच्च शिक्षा सङ्घ सरकारले हामीलाई दिन छोड्यो भनिसकेपछि बल्ल चाहिँ गत वर्षबाट प्रदेश सरकारले यसलाई अगाडि बढाएको छ।
र यहाँनिर आइपुग्दाखेरि अब सङ्घ सरकारले गरिरहेको जिम्मेवारी के हो र प्रदेश सरकारले गर्नुपर्ने जिम्मेवारी के हो र स्थानीय सरकारले गर्नुपर्ने जिम्मेवारी के हो, नयाँ निर्देशिका बनाएर जानुपर्ने आवश्यकता यहाँ देखा पर्छ। र अर्को विषय के पनि हो भने अहिले कमलरी क्षेत्रबाटै तपाईँको जनप्रतिनिधि पनि भइराख्नु भएको छ, ठुल्ठुला तपाईँको अन्तर्राष्ट्रिय अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ र यस क्षेत्रमा तपाईँको राज्यमा ड्युटी दिने जिम्मेवारी कमलरीहरूकै प्रतिनिधित्व गरेर गइसकेपछि मसिनरी जति ध्यान दिनुपर्ने हो। संसदमा भाषण गरेर मात्रै पुग्दैन क्या, निर्देशिका कानुन बनाएर मात्रै पुग्दैन। हेर्नुहोस्, त्यो कार्यान्वयन गर्ने भएको छ कि भएको छैन त्यसको पछि पनि लागिराख्नु भएको छ। नेपालको सरकार यस्तो छ, नेपालको राजसत्ता यस्तो छ, त्यसको पछि ड्युटी दिने मान्छे भएन भने त्यो कार्यान्वयनमा जति तर जनताले त तपाईँहरूलाई नै पठायो भने त्यो मुक्त कमलरी नै जानुपर्छ होइन, तपाईँहरूले पनि त गर्नुपर्ने होला नि त भन्दैछु। सबैको तपाईँको के हुन्छ भने सबैले सबैतिर ध्यान दिन नसक्ने अवस्था पनि रहन्छ। तर स्पेसियली तपाईँको कमलरीबाटै प्रतिनिधित्व गरेर गइसकेपछि उहाँले अझ विशेष चासो दिनु पऱ्यो, विशेष चासो दिनु। हामी पनि नदिइराखेका होइन। र अहिले जहाँसम्म प्रदेश सरकारको विषय छ, प्रदेश सरकारमा गत वर्षदेखि हामी सुरुवात गरेका छौँ र यसको विषयमा प्रदेशमा तपाईँको व्यापक रूपमा सङ्घ सरकारले बनाएका निर्देशिकाहरू, ऐनहरू र प्रदेशमा कति हामीले जिम्मेवारी लिनुपर्छ भन्ने स्तरमा विषय उठान भएको छैन। र अहिले चाहिँ म आज चाहिँ महसुस गर्दैछु, म त समस्या समाधान भइ नै राखे होला भन्ने विषय बुझिराखेका थिएँ, तर नीतिगत रूपमा नै प्रदेश सरकारले ओन गर्नुपर्ने अवस्था, जिम्मेवारी लिनुपर्ने अवस्था र नयाँ नीति बनाएर जानुपर्ने अवस्था र यसको सँगसँगै फेरि पनि जुन शिक्षा कमलरीहरूको शिक्षा निर्देशिका 2068 छ त्यसलाई फेरि पनि संशोधन गरेर एकपटक सङ्घ सरकारले नै प्रदेश सरकारको जिम्मेवारी, स्थानीय सरकारको जिम्मेवारी समेत तपाईँको दिशानिर्देश गरिदिएर त्यो निर्देशिका आयो र स्थानीय तहले पनि कार्यविधि बनाउनु पर्ने, प्रदेश सरकारले पनि कार्यविधि बनाउनु पर्ने स्थिति बन्यो र यो स्तरमा छलफलको जरुरी मैले चाहिँ देख्छु। भनेपछि नीतिगत रूपमा सम्बोधन गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट छुट्टै निर्देशिका आवश्यक पर्यो भने तपाईँ त्यसका निम्ति सहजीकरण गर्न तयार हुनुहुन्छ? हजुर हजुर, यति कुरा बुझौँ। त्यसमै म यही अगाडि हुनुहुन्छ लुम्बिनी प्रदेशको शिक्षा तथा सामाजिक विकास निर्देशनालयका अधिकृत माधव पोखरेलज्यू। केही समय अगाडि यहाँहरूले खास गरेर प्रदेश सरकारले उच्च शिक्षामा विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन निर्देशिका पनि बनाएको छ। त्यो निर्देशिकामा चाहिँ यो मुक्त कमलरीहरू त छैनन् क्लस्टरमा। योभन्दा अगाडि अदालतले नै, सर्वोच्च अदालतले मधेसी छुट्यो भनेर त्यो संशोधन पनि गर्न भनेको छ। खासमा यो विषयहरू जति उठेको छ नि, उच्च शिक्षामा जे समस्या देखिया छ, प्रदेश सरकारको तर्फबाट यहाँहरूले कार्यान्वयन गर्न सक्ने नीतिगत रूपमा के चाहिँ देखिन्छ? प्रदेश सरकारले वार्षिक बजेट तथा कार्यक्रमका माध्यमबाट मुक्त कमैया कमलरीहरूका लागि भनेर हजुरको 11-12मा अध्ययनरत कमैया कमलरी र त्यसैसँग जोडेर दलित छात्रा को एउटा क्याटेगोरीमा बजेट विनियोजन गरेको थियो। 2 करोड त्यसमा छुट्याएको थियो भनेको यो लुम्बिनी प्रदेशमा प्रदेशभरिका दलित छात्राहरू र मुक्त कमैया कमलरी जोड त्यसैमा गरेर मुस्लिम सहितको थियो। र उच्च शिक्षामा मान्य मन्त्रीज्यूले भनि नै सक्नु भएको छ, त्यो सामुदायिक क्याम्पसहरूलाई लक्षित गरेर 15 लाख रुपियाँ चाहिँ छुट्याएको हो। त्यसमा हजुरको 12,80,000 मात्रै बजेट चाहिँ खर्च हुन सकेको स्थिति छ। त्यसमा के भन्दाखेरि निवेदन चाहिँ हजुरको 15 लाख छुट्याइएको, वार्षिक 10,000 का दरले चाहिँ विनियोजन गर्ने कार्यक्रम हो र त्यसमा 128 जना त्यसमा जोइन्टली छ। मुक्त कमैया कमलरी र मुस्लिम छात्राहरूलाई भनेको छ स्नातक र स्नातकोत्तर तहका लागि, र त्यसमा दाङबाट 51 जना मुक्त कमलरीहरूको निवेदन परेको छ र त्यो पैसा चाहिँ हाम्रो सामाजिक विकास डिभिजन कार्यालयहरू छन् त्यहाँ गइ नै सकेको छ। सायद खातामा आइ नै सक्यो अथवा आउने चरणमा छ, त आउँछ नै। र बाँके र बर्दियाबाट 30 जना मुक्त कमलरीहरू गरेर 81 जनाको आवेदन आएको र त्यो अनुसार उहाँहरूलाई प्रदान गर्नका लागि सामाजिक विकास डिभिजन कार्यालयहरूमा गइसकेको अवस्था छ। भनेको निवेदन पर्याप्त आउन सकेन
यसको अर्थ बजेट अब यति पुरै खर्च हुन सकेन। कति छ सङ्ख्या भन्ने त हामीलाई ठ्याक्क भएन है सर। स्नातक तहमा दाङबाट 51 जनाको आयो। क्याम्पसहरूबाट हामीले वैशाखको महिनामा 1 महिनाको सूचना हामीले सार्वजनिक सूचना जारी गरेका थियौँ र हाम्रो निर्देशनालयबाट पनि र हाम्रा सबै डिभिजन कार्यालयहरूबाट पनि सूचनाको सम्प्रेषण त्यसरी भएको थियो होइन। त्यो 1 महिनाको सूचनाबाट कागजातसहित पेस गर्ने दाङबाट 51 जना र बाँके बर्दियाबाट 30 जना मुक्त कमलरी गरी 81 जनाको उच्च शिक्षाका लागि आवेदन आएको र सबैजनालाई त्यो 10,000 का दरले त्यो गइ नै सकेको छ। र यसमा अब बजेट पुरा किन खर्च भएन त भन्दाखेरि यसमा मुस्लिम पनि छ। त्यो मुस्लिम र मुक्त कमलरी समेत गरी आएको आवेदन जति थियो हामीले 10,000 भन्दा बढी त हाम्रो अब भनौँ न निर्देशिका अथवा हाम्रो वार्षिक बजेट कार्यक्रम स्वीकृत अनुसार होइन गर्न त सकिएन बढी र त्यस कारणले आवेदन अनुसार दिँदाखेरि चाहिँ बचेको स्थिति हो। भनेपछि सरकारको तर्फबाट जस्तो यहाँ जति पनि कुराहरू उठेको छ नि, जस्तो ब्याचलर लेभलको विद्यार्थी जो चाहिँ अब छात्रावासमा बसेर उहाँहरूले चाहिँ व्यवहारिक कानुनी रूपमा त्यहाँ बस्न नमिल्ने छात्रावासको नियम तर सरकारले निर्देशिका कार्यान्वयन गरे त त्यो पनि गर्न सक्ला, तर अहिले अप्ठ्यारो भोगिरहनु भएको छ। यसमा के हुन्छ समाधान गर्न सक्ने? अब समाधान त अब अगाडि मन्त्रीज्यूले पनि भन्नै सक्नु भएको छ। नीतिगत तहको कुरा अब हामी कार्यान्वयन तहमा रहने हाम्रो निर्देशनालय हामी कर्मचारी नै हौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मुक्त कमैया मुक्त कमलरीहरूको जुन मुक्तिको घोषणा सङ्घीय सरकारले गरेको हो नि, सङ्घीय सरकारले गर्दाखेरि उसले उहाँहरूको कसरी व्यवस्थापन गर्ने, कसरी पुनर्स्थापना गर्ने दीर्घकालीन ढङ्गले मलाई लाग्छ जसले घोषणा गर्यो उसले चाहिँ तय गर्नुपर्छ होला नीति कार्यक्रम बजेट तय गर्ने। र सङ्घीय सरकारको अर्को दायित्व पनि के त भन्दाखेरि मान्य मन्त्रीज्यूले भने जस्तै अब उसले चाहिँ घोषणा गर्यो, गरिसके पछाडि प्रदेश सरकारको भूमिका के हुने होइन, प्रदेश सरकारले के कुराको जिम्मा लिनुपर्छ त मुक्त कमलरीका विषयमा र स्थानीय सरकारले कुन कुन कुरामा साझेदारी गर्नुपर्छ भन्ने हिसाबले केन्द्र सरकारले कोर्डिनेसन गर्नुपर्छ जस्तो लाग्छ। त्यसो नभए कारणले मलाई लागेको नभए कारणले चाहिँ भइदियो के भन्दाखेरि अब प्रदेश सरकारले सङ्घीय सरकारले गरिराखेकै त होला होइन। 11-12लाई सम्म चाहिँ आवासीय सुविधासहित गराएर छ सङ्घीय सरकारले, अब उच्च शिक्षालाई पनि गरिराखे होला भन्ने प्रदेश सरकारलाई परेको हुनसक्छ। स्थानीय सरकारलाई फेरि सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ गरिरहेका छन्, डुप्लिकेसन हुन्छ भन्ने यो खालको दुविधा भाव हुनसक्छ। त्यसको अलमल फुकाउने रूपमै पनि अलमल देखिया छ। काम गर्दा तपाईँहरू कार्यान्वयन गर्ने ठाउँमा रहँदा नि त्यो महसुस गर्नु त्यो महसुस भएको छ। अब हामीले उपलब्ध गराउने 10,000ले त अहिलेको समय महँगीको बेलामा उहाँहरूलाई एउटा सम्झना गरेको, सम्मान गरेको, सम्झेको होइन मात्रै जस्तो खालको महिनाको 1,000 पनि पुगेन नि त होइन। त्यो छ। अर्को हाम्रो विपन्न लक्षित भनेर सरले भन्नुभएको थियो, त्यो विपन्न लक्षितमा उहाँहरू समेटिन सक्नुहुन्थ्यो। त्यसमा पनि 1 करोड विनियोजन गरेको थियो प्रदेश सरकारले होइन। त्यसमा अगाडि भने जस्तै दलित, महिला, जनजाति त्यही क्याटेगोरीमा विपन्न लक्षितमा उहाँहरू सीमान्तकृतहरू जनजातिहरू छन् त त्यो भित्र पनि समेटिनुहुन्छ उहाँहरू। भनेको त्यो सीमान्तकृतबाट पनि उहाँहरूलाई आउन समेट्न सकिन्छ। आदिवासी जनजातिमा पनि आउन सक्नुभयो नि, भनेपछि त्यहाँबाट पनि उहाँहरूले त्यो सुविधा चाहिँ लिन सक्नुहुन्छ। छुट्नु भएको अवस्थामा तर दोहोरो नदिने व्यवस्था छ कानुनी रूपमा। छात्रवृत्तिको सुविधा चाहिँ दोहोरो हुने गरी नदिने भन्ने प्रकार। गत वर्ष हामीले बजेट निर्माण गर्ने क्रममै उहाँहरू आउनुभएको थियो। त्यति बेला उहाँहरूले पेस गरेको डाटा अनुसार छात्रावासमा बसिरहेको सङ्ख्या लुम्बिनी प्रदेशको 62 जना छ। त्यसपछि स्नातक तह अध्ययनरतको सङ्ख्या लुम्बिनी प्रदेशको 123 जना छ। यसैलाई आधार बनाएर हामीले बजेट विनियोजन गरेको हो। बजेट विनियोजन गरेको हो 15 लाख भनेर, तर पुरै खर्च भएन छ। त्यो पनि खर्च हुन सकेन भन्ने उहाँले रिपोर्ट राख्नु भएको छ। र यो वर्ष यही डाटा हो, किनभने हामीले यसको विश्लेषण के गरेको हो भने यो त मुक्त भइसकेको हो। अब थप कमलरीहरू आउँदैनन्। जति मुक्त भएको छन् तिनलाई हामीले उच्च शिक्षा दिएर चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। अर्को पटकदेखि चाहिँ निस्किन दिनु हुँदैन। अर्को पटक कमलरी राख्ने बित्तिकै त अपराध भइहाल्छ होइन, जेल जानुपर्छ। त्यसले गर्दाखेरि जति मुक्त भएका छन् उनीहरूलाई चाहिँ उच्च शिक्षा हामीले चाहिँ निम्ताइदिनुपर्छ भन्ने उद्देश्यसहित अगाडि बढिरहेको अवस्था हो। यही डाटालाई मध्यनजर गरेर हामी अहिले फेरि 40 लाख राखिएको छ, किनभने गत वर्ष केही समस्या देखा पर्यो, पैसाको कमी देखा पर्यो। त्यसले गर्दाखेरि 40 लाख राखिएको छ। र अहिले चाहिँ कार्यविधि निर्देशिका बनाउने बेलामा अलिकति ध्यान दिनुपर्दछ। र जुन प्रदेशको 2068 को जुन निर्देशिका छ
त्यति बेला चाहिँ त्यति बेलाको सरकारले ध्यान दिनु पर्यो। त्यति बेला सामाजिक मन्त्रालय थियो। कमलरीलाई त्यति बेला हामीले पनि निर्देशिकामा ध्यान दिन सकेनौँ र गत वर्ष भनेपछि त तपाईँको 78-79 को बजेटबाट उच्च शिक्षामा प्रदेश सरकारले जिम्मेवारी लिएको हो र अहिले 79-80 पनि यो बजेट राखिएको छ। जस्तो मन्जिताजी यो कानुनी रूपमा त उहाँहरूले भने जस्तो छात्रवृत्ति लिनको निम्ति त जहाँबाट पनि सम्भव छ 15 लाख छुट्याएकोमा जम्मा 12 लाख मात्रै खर्च भएको छ। निवेदनै नपुगेर हो कि के हो, यहाँ चाहिँ विद्यार्थीको यो खालको बिचल्ली छ, कहाँनिर यो समन्वय भएन? धन्यवाद सर। मैले अघि नै पनि भने, मन्त्रीज्यूले पनि भनिसक्नुभयो, सरले पनि भनिसक्नुभयो, माधव सरले पनि भनिसक्नु। सामुदायिक मात्रै भनेको कारणले चाहिँ यही दाङ जिल्लाबाट पनि गढवा र हजुरको यो देउखुरी बहुमुखी क्याम्पसको दिदीबहिनीले मात्रै आवेदन दिनुभयो। सामुदायिक क्याम्पसभन्दा बाहिर पढ्न त अब अरू क्याम्पसमा पनि पढिराख्नु छ, यो तुलसीपुरदेखि यता घोराई, तर उहाँहरू चाहिँ छुट्नुभयो कि सामुदायिक मात्रै भनेको कारणले उहाँहरूले जुन तथ्याङ्क देखाउनु भयो माननीयज्यूले, त्यो तथ्याङ्कमा चाहिँ हाम्रो अरू बहिनीहरू छुटे। सरले भने जस्तै जस्तो 81 जना मुक्त कमैयामा त समेट्न सकिन्थ्यो होला नि। त्यसमा त मुक्त कमैया मुस्लिम लगायतलाई त त्यहाँ त उहाँहरू जहाँ पढे पनि पाइन्थ्यो। 15 लाख रुपियाँ कम बजेट छुट्टियो अनि कसरी पुर्याउने भन्ने बेला सामुदायिक मात्र भनेर चाहिँ पुऱ्याएको जस्तो देखिन्छ। त्यस कारणले समस्या देखा परे हुनाले यसपालि बजेट बढाइएको। मुक्त कमलरीहरूलाई चाहिँ प्रदान भइरहेको छात्रवृत्ति रकमहरू चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहे। सरकारबाट प्रदान गरिँदै आएको रकम चाहिँ कक्षा 1 देखि 8 सम्मलाई वार्षिक 1500 रुपियाँ, त्यसै गरी कक्षा 9 देखि 10 सम्मको लागि 1800 रुपियाँ वार्षिक, त्यसै स्नातक र स्नातक अध्ययन गर्नेहरूको लागि चाहिँ +2 पढ्नेको लागि चाहिँ 5000 वार्षिक, त्यसै गरी स्नातक तहमा पढ्नेको लागि वार्षिक 10,000 रुपियाँ र अहिले स्नातकोत्तरको लागि चाहिँ छैन, 0 छ। त्यसपछि छात्रावासमा बस्नेको लागि चाहिँ 4000 रुपियाँ छ छुट्याइएको। त्यसै गरी अबको चाहिँ हाम्रो माग के हो भनेपछि यो हाम्रो चाहिँ 1 कक्षादेखि 8 क्लासको लागि चाहिँ 5000 हुनुपर्छ, त्यसपछि 9 र 10 को लागि 10,000 हुनुपर्छ, 11-12 को लागि चाहिँ 13,000 हुनुपर्छ, स्नातक पढ्नेको लागि 20,000 हुनुपर्छ र स्नातक उत्तर पढ्नेको लागि चाहिँ 25,000 र छात्रावासमा बस्नेहरूको लागि चाहिँ मासिक 10,000 को रुपियाँले चाहिँ प्रदान गरियो। यो चाहिँ वृद्धि गर्न तपाईहरुले माग। जस्तो अहिले मन्त्रीज्यूले भन्नुभयो अहिले त 15 लाखबाट 40 लाख पुर्याइयो, त्यसले सम्बोधन गर्छ? त्यो बजेट बढिहाल्छ नि त। अब त्यसमा पनि त्यो छात्रावास व्यवस्थापन सहितको हो कि छात्रवृत्ति मात्रै हो, त्यो चाहिँ क्लियर भयो। तपाईहरुले छात्रावासलाई चाहिँ छुट्टै सम्बोधन गर्नु पर्यो भन्ने हो तपाईहरुको माग। हस्, यहाँहरुको केही प्रश्न छ? सम्पूर्णलाई उपस्थित नमस्कार। मेरो नाम सरस्वती चौधरी, म चाहिँ एउटा मुक्त कमलरी। यो प्रश्न हाम्रो के भन्न चाहन्छु, सम्पूर्णलाई स्थानीय सरकारलाई, सङ्घलाई, प्रदेशलाई, हामीहरूलाई रोजगार चाहियो, हामीलाई शिक्षा मात्र दिएर हुँदैन। अहिले भर्खर यत्रो मार्चमा सुनिहाल्नुभयो तपाईँहरूले, बिएड पढ्ने कति 200-300 समथिङ हुनुहुन्छ, डिग्री पढी 1500 जना, यति धेरै हुँदाखेरि 4-4 हजार जना व्यावसायिक तालिम अथवा व्यावसायिक सिप सिकेर पनि उहाँहरू जम्मा 88 जना। कति विडम्बना। हामी मुक्त कमलरीहरू कहाँ गएर बाँच्ने, कसरी बाँच्ने, हामीहरूको जीविकोपार्जन कसरी गर्ने? किन हो हामीले नै जिताएर प्रदेशसम्म पुग्ने, सबै सङ्घमा जाने, स्थानीय स्तरमा हामीले जिताउँछ हाम्रै भोटले, तर उहाँहरू भोट दिइसकेपछि जितिसकेपछि उहाँहरू फर्केर नमस्ते गर्दा पनि उहाँहरू सुन्नुहुन्न। हाम्रो कुनै पनि समस्यालाई आजसम्म उहाँहरूले राम्रोसँग बुझ्नुकै भएकै छैन। अहिले यो स्थानीय सरकारले म के भन्न चाहन्छु भन्दाखेरि वडाकै बहिनीहरूलाई वडामै दिन पर्यो छात्रवृत्ति प्लस रोजगारी पनि दिन पर्यो। हस्, धन्यवाद छ। म स्थानीय सरकारको उपप्रमुखज्यू तपाईँ नै हुनुहुन्छ, तपाईँबाटै सुरुवात गरिहालौँ। स्थानीय सरकारले त रोजगारीको वातावरण पनि बनाउन सक्छ। उहाँहरूको माग भनेको चाहिँ सम्बन्धित क्षेत्रकै पालिकाले जो पढाएको छ उनीहरूलाई रोजगारी दिनु पर्यो, त्यो सम्भव छ? धन्यवाद। अब यो सम्भवको कुरा त जब मान्छेले पढेपछि सम्भव नहुने भन्ने कुरा हुन्न। अब हाम्रो मन्त्रीज्यूको अगाडि र प्रदेश सरकारले मुक्त कमलरीहरूलाई यत्रो लगानी लगाइराखेको अवस्थामा म धेरै जान्ने पल्टे भने पनि अलि नसौला, तर गर्न त पाइन्छ नि। तर गर्न मैले त्यही भन्दैछु। म आउँदैछु, जब बहिनीले म डिग्री पढ्दैछु भन्नुभयो मलाई गर्व लाग्यो कि मान्छेले यहाँ ठुल्ठुला मान्छेहरूले लगानी लगाएर छोराछोरीले ड्रग्स खाइदिएर अनि
भागेर पढ्दै नपढेर कति गाह्रो। अब यहाँ मुक्त कमलरी बसेको बहिनीहरूले डिग्री पढ्दैछु भन्दाखेरि मेरो छाती खुलेर आयो के। अब उहाँ फाइट गरेर आउनुहुन्छ सरकारमा जागिर खान। अब उहाँहरूले पढिसकेपछि त उहाँहरूको लिखित राम्रो भइसक्यो भने मौखितको लागि त म कहाँ लड्नुपर्छ, म कुन वडामा मुक्त कमलरीको साथीहरूले डिग्री पढेर आउनुहुन्छ कुन कोटामा, त्यसमा त म 1 नम्बरमा लाग्छु के। त्यसले गर्दाखेरि अब सबभन्दा ठुलो महत्त्वपूर्ण खुसीको कुरा भनेको बहिनीले उठाउनु भएको छ, म डिग्री पढ्दैछु भन्ने पनि ठुलो कुरो हो। र डिग्री पढेर म फाइट गरेर लोकसेवा लडेर आउँदैछु भन्नेमा झनै गर्व गर्न चाहन्छु। म आगामी दिनमा यस्तै फाइट गरेरै आउँछु। हामीलाई अवसर दिनुपर्छ, हामीलाई चाहिँ सोर्स लाएर जागिर खान नपरोस् भन्ने कुरा चाहिँ असाध्यै मनपर्ने कुरा हो मेरो। मलाई खुसी लाग्यो। उहाँले त अलि सहज वातावरण बनाइदिनु पर्यो। सहज वातावरण त मैले भने नि पहुँचको आधारमा जागिर दिन भएन। जस्तै उहाँले डिग्री पढ्नु भएको छ, उहाँको क्वालिटी पढाइको आधारमा जागिर खान पाउनु पर्यो नि। अब उहाँले त कमलरी भएर होइन, उहाँ त कमलरी भएर कठैबरा भएर जागिर खानुहुन्न के। अब उहाँले खान परे पनि मेरो विचारमा, मेरो अनुभवमा। त्यसले गर्दा त्यस्तो सम्भव छ होला त, उहाँहरूले त्यो प्रतिस्पर्धा गर्न सम्भव भइहाल्छ। हिजो कसैले अपाङ्गको जागिर खुवाउँदाखेरि सोर्स लाएर साँच्चैका शारीरिक अपाङ्ग र शरीरमा टाटो देखाएर अपाङ्गलाई जागिर खुवाउने अवस्था पनि हामीले कतै देख्यौँ होला। त्यस्तो अवस्था हुन भएन। अपाङ्ग भनेपछि अपाङ्गलाई कुन विषयमा तोकेको छ त्यही अनुसारको समावेशी भनेको एउटा हक र अधिकारका लागि समावेशी गरियो। अहिले समावेशी भन्ने बित्तिकै देशमा जुनसुकै पछाडि परेको वर्ग होस् समावेशी त गर्यो नि। समावेशी भनिसकेपछि त सबैका मुक्त कमलरी, अपाङ्ग, दलित, जनजाति अनि अब राउटे समानका कुचुन्डा समानलाई हामीले सत्तामा लिएको हो नि त हिजो, होइन। समावेशी भयो। समावेशी भइसकेपछि उहाँहरूका अधिकारलाई सुनिश्चित गर्नको लागि पहिला शिक्षा र स्वास्थ्यका कुरा भए। अब शिक्षा र स्वास्थ्यको कुरा गरिरहँदाखेरि उहाँहरू चाहिँ खान जान्नुभयो, लाउन जान्नुभयो, काम गर्न हिम्मत गर्नुभयो। अब पढ्न क्षमता, आफ्नो क्षमताको डेभलप गर्न खोज्नुभयो। यो त सबभन्दा राम्रो कुरा हो। त्यसले गर्दा हिजो मुक्त कमलरीहरूले यो 9 वर्षमा 18 वर्षकालीन 1 क्लास पढेर सुरु गर्नुभयो, 15 वर्षकाले 1 क्लास पढेर सुरु गर्नुभयो। आज डिग्री पढेको सुन्दा त मलाई गर्व लागेर आयो नि। हाम्रो गोरे उहाँको भनाइ चाहिँ आशै के हो भन्दा अब मैले डिग्री पढेँ, मैले चाहिँ जागिर पाइनँ, मलाई त्यो खालको पीडा भयो भन्नुभएको छ कि। त्यसमा स्थानीय सरकारले रोजगारीको वातावरण बनाइदियो हुन्थ्यो भन्ने। त्यो रोजगार अब एउटा त रोजगार अब 2-3 किसिमका हुन्छन् हेर्नुहोस्। एउटा चाहिँ अब मान्छेले जागिरमा लगाइदिने, भोलि फेरि त्यो करार जागिर दिएर हटाउने जुन कुराहरू थिए नि, अब यस्ता कुराहरूमा लाग्नुभन्दा पनि अब सँगै सरकारी जागिर खान रहर लाग्नेलाई त्यो विषयवस्तु अनुसारको उहाँको योग्यता अनुसार तपाईँ भने उहाँ सक्षम हुनुभयो, अब तपाईँ लोकसेवा लड्नुहोस्, त्यही अनुसारले जागिर खानु आउनुहुन्छ। अब रोजगारको कुरा गर्दाखेरि अब कृषिका कुरा होलान्, होइन, व्यवसायका कुराहरू होलान्, अन्य सिप सिकेर आय आर्जन गर्ने कुराहरू होलान्। यसमा कसको चाहना कहाँनिर छ, त्यसमा त मैले रोजगारको लागि मैले मेरो घोरे उपमहानगरपालिकामा त पहिलो प्राथमिकतामा मुक्त कमलरीलाई राख्ने प्रयास चाहिँ गर्नेछु नि त। मन्त्रीज्यू, अब यो अध्ययन पछाडिको समस्याको कुरा पनि अलिकति आयो, रोजगारीको अवसरहरू पाइएन भन्नुभएको छ। यसमा चाहिँ प्रदेश सरकारको तर्फबाट के चाहिँ गर्न सक्नुहुन्छ यहाँहरूले? अब यो चाहिँ नेपालको पिछडिएका समुदायहरूको लागि सरकारी क्षेत्रमा जुन रोजगारको सवाल छ, यस विषयमा संविधानले जसरी क्लस्टर निर्माण गरिदिएको छ र त्यो क्लस्टरको आधारमा निजामती सेवा ऐन बन्नेदेखि लिएर सबै क्षेत्रमा क्लस्टरहरू छुट्याइदिएर कोटाहरू पनि छुट्याएको छ। आदिवासी जनजाति, थारू, महिला, दलित, मुस्लिम, यो सबैको छ। अब हाम्रो मनोविज्ञान के हुनुपर्छ जस्तो लाग्छ भने कमलरीबाट मुक्त भइसकेपछि, शिक्षा प्राप्त गरिसकेपछि एउटा प्रतिस्पर्धी मनोविज्ञान पनि बनाउनुपर्छ। प्रतिस्पर्धी मनोविज्ञान बनाइसकेपछि हामी मुक्त भइसकेपछि सधैँभरि डिग्री पढेर पनि दासै मनोवृत्ति हुने, तपाईँको शिक्षा हासिल भइसकेर पनि फेरि उस्तै प्रकारको सोच भइराख्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। मुक्त भइसकेपछि म प्रतिस्पर्धी हुँ भनेर एउटा त्यसरी चाहिँ जानु पर्यो भने उहाँ डिग्री पढ्दै हुनुहुन्छ भनेपछि एकाडेमिक लाइनतिर जानुभयो, होइन, व्यावसायिक लाइनतिर गइसकेर अथवा +2 गरिसकेर पनि करारमा जोइन हुन सकिन्छ, होइन, ब्याचलर पास गरिसकेर पनि करारमा जोइन हुन सकिन्छ, अथवा जागिरतिर चाहिँ प्रयास गर्न सकिन्छ, अथवा व्यवसायतिर लाग्न सकिन्छ। त्यसले गर्दाखेरि सरकारी जागिर मात्रै खाने कुरा चाहिँ रोजगार होइन, व्यवसायतिर पनि लाग्न सकिन्छ, कृषितिर पनि लाग्न सकिन्छ। विभिन्न क्षेत्रमा तपाईँको अनुदानहरू दिइराखेको छ।
यो हिसाबले पनि जानुपर्छ र त्यसका निम्ति- यहाँहरूले सङ्गठित रूपमा जुन सहकारी सञ्चालन गरिराख्नु भएको छ बरु त्यो सहकारीलाई सरकारको अनुदानसँग कसरी जोड्ने, कसरी प्राथमिकतामा लैजाने, यो कुरालाई पनि हामी ध्यान दिएर जान्छौँ। सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ रम्भा चौधरी, मेरो घर चाहिँ गढ गाउँपालिका 4 खडगपुर। म चाहिँ मुक्त कमलरी विकास मञ्चको केन्द्रीय सदस्य। म चाहिँ के भन्न चाहन्छु भने यो शिक्षा तथा सामाजिक विकास निर्देशिकालाई डाङ देउखुरीले मिति 2079 3 महिना 13 गते चाहिँ जुन यो छात्रवृत्तिको सूचना प्रकाशन गरेको छ, तर अरूको चाहिँ नाम छ मुस्लिम, दलित, अरू जातिहरूको। हाम्रो मुक्त कमलरीहरूको नाम चाहिँ किन राखिएन? मेरो नाम सोना कुमाल, ठेगाना गढवा 5 सुनपुरवा। म स्थानीय समितिको अध्यक्ष पनि मुक्त कमलरीको है। मैले के भन्न चाहन्छु भने यहाँले पनि आफ्नो कुरा राखिदिनु भयो, उहाँले पनि आफ्नो कुरा राखिदिनु भयो। जस्तो उहाँले भन्नुभयो, सरले भन्नुभयो नि 81 जना मात्रै आए भन्नुभयो, जबकि त्यो सूचना जो प्रकाशित हुने सूचना हुन्छ नि, तपाईँले फर्स्ट इयरको मात्रै भनिदिनु भयो भने त्यो बेलामा के हुन्छ? सबै चिज ठिक्क पारेछु, डकुमेन्ट एकदम ठिक्क छ, रेडी छ, तर के भन्छन् रे त्यहाँ सूचना यस्तो यस्तो छ, फर्स्ट इयरलाई मात्रै छ, तिमी सेकेन्ड इयर पढ्ने मान्छे तिमी किन जानु यसमा भर्न लाछौ भन्नुभयो। उहाँ 20 रुपियाँ त्यो जो हुन्छ नि भर्ने त्यो पनि भरिसकेको छु, एकदम रेडी छ, तर त्यो स्थिति छ। अनि 81 जना कसरी पुग्यो भनेर भन्नुभयो, त्यो हुन सकेन, खर्च हुन सकेन भन्नुभयो भने अनि त्यस्तो गराइदिनु भने अनि आफ्नै बाबुआमासँग नाता प्रमाणित हुन्न त्यो खोज्नुहुन्छ भनेपछि अनि हामीले कसरी गर्ने? त्यो पनि त झन्झटिलो व्यवस्थाका कारणले झन्झटिलो भयो। अनि उहाँ पढ्न पैसा नपुगेर मजुरी गर्न गएको छ, मजुरी गरेर आउँदाखेरि त ढिलो हुन्छ नि। मजुरी गर्न गएको मैसँग पढ्ने साथीहरू 20-20 जना हुनुहुन्छ, 20-20 जना भएको पनि अनि उहाँहरूलाई नपुगेर जानुभएको हो कि अब एक महिना काम गर्छु अनि पढ्छु भनेर, अनि न टाइममा आउँछ, त्यो टाइममा आएन भनेपछि के गर्ने? अन्यलमा छ नि परिचय पत्रको कुरामा आयो, परिचय पत्र पनि हामी ल्याउन नगएको होइन, बारम्बार जान्छौँ, बारम्बार एकचोटिमा जम्मा कतिजना हुनुहुन्छ, हामीले स्वीकृति गर्दाखेरि कति होइन नानी यति मात्रै भयो भनेर बारम्बार फोन गर्ने मध्ये पनि के भन्छ हामी फोन गर्छौँ अनि के भन्छ भने योचोटि हुन सकेन अर्कोचोटि गरिदिन्छौँ, अर्कोचोटि गर्छौँ। ठ्याक्कै 1 वर्षपछि जब हामीले पेस गरे हान्छौँ नि सिफारिस, 1 वर्षपछि निस्किएको छ के बल्ल, त्यो बेलामा पनि 200 जनाको निस्किएको छ जम्मा। एकचोटिमा 53 जनाको निस्कियो, अनि अर्कोचोटिमा 57-58 जनाको निस्कियो, अनि त्यस्तै गरी अनि त्यो बेलामा के हुन्छ? त्यतिका जना छौँ नि हामी त। हस् धन्यवाद छ तपाईँहरूको यो प्रश्नको निम्ति। म जवाब लिन्छु। अलिकति यो शिक्षा तथा सामाजिक विकास निर्देशनालयसँग जोडिएको छ, त्यसको जवाब म माधव पोखरेल सरलाई अलिकति छोटोमा दिन म अनुरोध गर्छु। उहाँहरूको जवाब। धेरै धेरै धन्यवाद जिज्ञासाको लागि। यो सूचनाका सन्दर्भमा कन्फ्युजन भएको लाग्यो। उच्च शिक्षा छात्रवृत्तिका सम्बन्धमा इयर तोकेर होइन, त्यो स्नातकोत्तर तहमा वार्षिक रूपमा 10,000 दिने भनिसके पछाडि फर्स्ट इयरलाई दिने सेकेन्ड इयरलाई नदिने भन्ने त्यो कुनै पनि कुरा होइन। तर उहाँहरू त्यही भनेर उहाँहरूलाई अब क्याम्पसले चाहिँ कसरी सम्प्रेषण गर्यो, त्यो सूचना आधिकारिकै सूचना हेर्नुभयो कि भएन? अहिले पनि हाम्रो वेबसाइटमा हेऱ्यो भने त्यो सूचनामा हामीले त्यो इयर तोकेका छैनौँ। तपाईँहरू कहाँ केमा अल्मलिनु भयो? फर्स्ट इयरमा दिने अरू बाँकी इयरमा नदिने भन्ने होइन, वार्षिक रूपमा हो। तपाईँले फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर सबै इयरमा वार्षिक रूपमा पाउने हो। त हजुरहरूलाई अब क्याम्पसले बरु कसरी चाहिँ सूचना कसरी दियो भन्ने हो। हामीले त्यो सूचना वेबसाइटमा पनि हेर्न सकिन्छ। त्यो एउटा अर्को सामुदायिक क्याम्पस र आङ्गिक क्याम्पस भनेर भन्ने जुन कुरा छ, यो नीतिगत कुरा भए हुनाले हामीलाई त प्रदेश सरकारले बजेट दिँदाखेरि प्रदेश सरकार संसदबाट बजेट कार्यक्रम त संसदबाट पास हुन्छ, त्यो पास हुँदाखेरि कार्यक्रममै सामुदायिक क्याम्पसलाई भनेर आइसके पछाडि निर्देशनालयले त्यसलाई कार्यान्वयन गर्ने हो। हाम्रो कार्यक्रम त्यसरी यसलाई सुधार गर्नुपर्ने आवाज उठ्याछ, त्यसको निम्ति तपाईहरुले पहल गर्न सक्नुहुन्छ। यो प्रदेश सरकारले अब हाम्रो पनि यो माग छ भन्ने ढङ्गले हामीले पनि मन्त्रालयमा यो लक्षित समुदायको वर्गको यो खालको आवश्यकता पनि छ, माग पनि छ र यो जरुरी पनि छ भन्ने सम्प्रेषण त हामी गरौँला। अन्ततः निर्णय गर्ने कुरा त अब मन्त्रालयले सरकारले गर्ने भयो, गरिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने अभिभारा निर्देशनालयले गर्ने नै भइहाल्यो। हस् धन्यवाद छ तपाईँले यो जवाफ दिनुभयो। म योसँगै जोडेर म अतिथिज्यूहरूलाई बिट मार्दै गर्दा उहाँहरूको प्रश्नको जवाफ म खोज्ने छु। म जिल्ला शिक्षा समन्वय इकाइ दाङका दिल्ली श्रेष्ठ सरलाई अलिकति यो छात्रवृत्तिसँग जोडिएको विषयमा सङ्घीय सरकारबाट
प्राप्त हुने जति पनि छात्रवृत्तिहरू छन् त्यसमा चाहिँ यी मुक्त कमैया कमलरीहरूलाई कसरी सम्बोधन गरिएको छ? यहाँ जति उठेको सवाल छ उहाँहरू छुटेको कुरा गुनासाका कुरा अलमलका कुराहरू आइरहेका छन्, यसमा अलिकति प्रश्न पारिदिनु न। धन्यवाद। र यहाँ उपस्थित हुनुभएका माननीय स्वास्थ्य मन्त्री ज्यू लगायत उपप्रमुखज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई सबैलाई नमस्कार। सरकारले 2077 सालमा उहाँहरूलाई एउटा कमलरी मुक्ति घोषणा त गर्यो, तर हिजो उहाँको आवश्यकता थोरै थिए। अब सानो क्लासमा पढ्नुहुन्थ्यो र संविधानले पनि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क र कक्षा 8सम्मको शिक्षा अनिवार्य र निःशुल्क घोषणा गरेको अवस्थामा त्यो सबैले निःशुल्क पाउने अवस्था हो माध्यमिक तहसम्म शिक्षा। जब अब उच्च माध्यमिक शिक्षा तहको शिक्षा उहाँले लिने क्रममा अब उहाँलाई एउटा अभिभावकको आवश्यकता परेको बेलामा कसैले पनि नहेरेको एउटा अभिभावकविहीन हुनुपर्ने अवस्था भएको कुरा गर्नुभयो। र वास्तवमा यसमा हामी सबै संवेदनशील छौँ र हामी आफ्नो तह र तबकाबाट हामीले यी समस्याहरू समाधान गर्नको लागि तपाईँको कार्यालयले त सम्मुने मात्रै लाग्नुपर्छ भन्ने हो। थप केही काम गर्न सक्दैन? थप काम केही छैन सर। अब हाम्रो पहिला त अब सङ्घीय कार्यान्वयन नहुँदाखेरि हामी कक्षा 12सम्मको हामी हेर्थ्यौँ र अहिले चाहिँ स्थानीय तह मार्फत जान्छ त्यो कार्यक्रमहरू। हस्, धन्यवाद छ टेली श्रेष्ठ सरलाई। म त्यही आडैमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष दुर्गा केसी। थुप्रै कुराहरू सुन्नुभएको छ, तपाईँले पत्रकारिताको हिसाबले पनि विगतमा लेख्नु भएको थियो। अब चाहिँ के गरिदिनुपर्छ, के भयो भने चाहिँ यी समस्याहरू समाधान होला? जस्तो प्रदेश सरकारले के गर्नु पर्ला, स्थानीय सरकारले के गर्नु पर्ला? हजुर धन्यवाद। आज धेरै समस्याहरू उठेको छ र यहाँ अलिकति हाम्रो फोकस शिक्षामा भयो। यो लगायत मुक्त कमलरीसँग सम्बन्धित अरू पनि धेरै समस्याहरू छन्। मैले लामो समयदेखि अध्ययन गर्दा र यसमा कलम चलाइरहँदाखेरि मुक्त कमलरीको शिक्षामा पनि जोडिएको छात्रवृत्तिमा 10 महिनाको आउँछ। त्यसमा खास गरी होस्टेलमा बस्ने बहिनीहरूले हामीलाई 12 महिनाको चाहिन्छ भनेर धेरै पटक माग गर्नुभएको थियो। होस्टेलमा त उहाँहरू 12 महिना बस्नुहुन्छन् तर छात्रवृत्ति 10 महिनाको आउँछ कि, त्यसले गर्दा त्यो 2 महिना उहाँहरूको ग्याप हुन्छ। त्यो कुरा पनि एकदम धेरै उठाइरहनु भएको थियो भन्दा अगाडि, आज यहाँ अघि आएन। त्यो पनि समस्या हो, त्यसको लागि पनि सोच्नुपर्छ जस्तो लाग्छ। बजेट हेर्दाखेरि बजेटको अभाव चाहिँ होइन जस्तो लाग्छ। यो वितरणको लागि अलिकति नीतिगत परिवर्तन जस्तो जरुरी देखिन्छ। जस्तो हाम्रो जुन शिक्षा निर्देशिका भयो त्यसमा यो छात्रवृत्तिको दर एकदम कम भयो कि, त्यसले गर्दाखेरि बजेट भएको बजेट पनि सबै खर्च भएन। यसो कारण भनेको त्यो छात्रवृत्तिको दर बढाउनु पऱ्यो नि त। उहाँले पाइरहेको त्यो 1500 त्यो 10,000 त वर्षको हो नि त, त्यो महिनाको होइन नि। मतलब 1 वर्षमा 1500 त कहाँबाट के गर्न पुग्दैन नि। 1 देखि 8को 1500 भनेको त त्यो एकदम न्यूनतम भएको, महिनामा हुनुपर्ने चाहिँ वर्षको भयो कि, भएको महिनामा त 150 रुपियाँ आउँछ नि। त्यसले गर्दा यो उहिलेको भनौँ न 68 सालभन्दा अगाडिको दरलाई अहिलेसम्म यथावत राख्नु भनेको पनि एउटा गम्भीर त्रुटि जस्तो लाग्छ। तुरुन्तै शिक्षा निर्देशिका बदलेर उहाँहरूले पाउने छात्रवृत्तिको दरलाई अलिकति अहिलेको समय अनुकूल बनाउनुपर्छ, जो अघि मन्जिताजीले भन्नुभएको छ। उहाँहरूको माग अनुसार अहिलेको आवश्यकता पूर्ति हुने गरी गर्नुपर्छ जस्तो लाग्छ। छात्रावासमा बस्नेको लागि अझ बढी समस्या छ। खाने बस्नेदेखि सम्पूर्ण कुरा उहाँहरूको त्यहाँ खर्च हुने भएकाले त्यसको दर पनि त्यो अनुसार बदल्नुपर्छ जस्तो लाग्छ। सँगसँगै अलिकति रोजगारको लागि उहाँहरूलाई ठाउँ ठाउँमा धेरै तालिम पनि लिनुभएको छ, स्वरोजगारका कामहरू पनि गर्नुभएको छ। तर उहाँहरूलाई अलिकति प्रोत्साहन गर्ने हिसाबले थोरै मुक्त कमलरीलाई विशेष प्रोत्साहन दिने खालको कामहरू लिएर रोजगारमा र उहाँहरूको जागिरमा पनि अब प्रारम्भिक तहमा पछिसम्म सधैँ कमलरी भइराख्ने कुरा होइन। उहाँहरू जहिलेसम्म हुनुहुन्छ अहिलेसम्म भएको शिक्षा लिएको बहिनीहरूलाई कम्ती पनि यसपछि फेरि कमलरी बस्नु नपरोस् है, फेरि उहाँहरूले मजदुरी खोज्दै जानु नपरोस्, पढे अनुसारको केही न केही उहाँहरूको तह अनुसारको जबमा सेटल गर्नका लागि केही समयका लागि आरक्षणको व्यवस्था पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो खुला प्रतिस्पर्धा गर्ने पनि छँदैछ। सँगसँगै आरक्षण भयो भने कम्तीमा उहाँहरूले केही समयका लागि अगाडि बढ्ने अवसर पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यसमा तीनवटै सरकारको ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। हस्, धन्यवाद छ। मेरो एउटा चाहिँ माननीय मन्त्रीज्यूलाई चाहिँ एउटा प्रश्न छ। यो सरकारले चाहिँ अन्य समुदायको लागि चाहिँ तत्काल जग्गा चाहिँ उपलब्ध गराइराखेको छ। त्यसमा चाहिँ हाम्रो मुक्त कमलरीहरूका चाहिँ यो सरकारको उपज हो या चाहिँ हाम्रो मुक्त कमलरी हो कि पाउँदैनौँ र यो जग्गाको बारेमा चाहिँ यो चाहिँ म चाहिँ माननीय मन्त्री भनेको जग्गा नहुँदाखेरिमा अहिले जुन हाम्रो अप्ठ्यारो छ। मुक्त कमलरीहरू अभिभावकविहीन कुनै पनि सेवा सुविधा नभएको होस्टेलमा बसिराख्नु भएको छ, बसिराख्ने अवस्था पनि छ। त्यहाँहरू चाहिँ अब अघि नै कुरा पनि आइसक्यो, तर त्यहाँहरू अब होस्टेलबाट गइसकेपछि कहाँ बस्ने के गर्ने त्यसको पनि त व्यवस्था हुनु परेर मात्रै भएन, एउटा बस्ने पनि त व्यवस्था हुनु पर्यो भन्ने कुरा चाहिँ मेरो प्रश्न चाहिँ। मलाई नमस्कार, म सुलोचना चौधरी, घर घराई 10 नारायणपुर। मेरो प्रश्न चाहिँ प्रदेश त्यसै गरी स्थानीय सरकारलाई के छ भनेपछि हाम्रो दिदीबहिनीहरू त कस्तो छ भने चाहिँ पहिल्यैदेखि एक त गरिबी अवस्था होइन, उहाँहरूले पढ्न खोज्नुभयो, त्यसमा पनि छात्रवृत्तिको अभावका कारणले पढ्न चाहिँ सक्नु भएन र बिए गर्न चाहिँ बाध्य हुनुभयो है।
त्यो बिहे गरिसकेपछि पनि उहाँहरूको चाहिँ पारिवारिक अवस्था कसैको चाहिँ एकदमै बिग्रियो होइन। उहाँहरूको कस्तो भयो भने घरबार चाहिँ बिग्रेर उहाँहरू अहिले श्रीमानसँग डाइभोर्स गरेर एकल रूपमा चाहिँ बस्न बाध्य हुनुभएको छ र उहाँहरूसँग कुनै सिप छैन। तर बच्चा बच्ची त सानो छ नि त, उनीहरूलाई त पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, भविष्य त उनीहरूको बनाइदिनु पऱ्यो। त्यस कारणले उहाँहरू चाहिँ एकल बस्दाखेरि उहाँहरूको न सिप न केही रोजगारीको व्यवस्था भएको हुनाले त्यो कसरी आफ्नो बालबच्चालाई चाहिँ राम्रो भविष्य दिन सक्नुहुन्छ, त्यसको व्यवस्था अहिले हाम्रो स्थानीय सरकारले कुनै बजेट विनियोजन गरेर त्यो गरेको छ कि छैन, या उहाँहरूलाई चाहिँ अब यहाँ प्रमुख सर नौराल सर भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो होइन। उहाँले 5 वर्ष कार्यकाल चाहिँ खाइसक्नु भएको छ, सबै कुरा बुझिसक्नु भएको छ। मुक्त कमलरीको क्षेत्रमा धेरै कुराहरू कार्यक्रममा आउने बुझ्ने कुरा गरिसक्नु भएको, आज भएको भए एकदमै राम्रो हुन्थ्यो। तर हुमा म्याडम हुनुहुन्छ, उहाँहरूले पनि यहीँ स्थानीय भएको हुनाले धेरै कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। र यो कुरा चाहिँ उहाँलाई के राख्न चाहन्छु भने महिलाको भएको हुनाले महिलाको क्षेत्रमा चाहिँ अझ बढी रूपमा चाहिँ लाग्नु पर्यो। त्यस्तो महिलाहरू थुप्रै छन्, हाम्रो दिदीबहिनी मुक्त कमलरी दिदीबहिनीहरू थुप्रै छन् त्यस्तो अवस्था भएको, उहाँहरूको घरबार बिग्रिएको, उहाँहरूलाई चाहिँ पुनर्स्थापना कसरी गर्ने त्यसमा चाहिँ उहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु। म शिवकुमारी चौधरी, ठेगाना राप्ती गाउँपालिका 3 बसन्तपुर, बस्ने छात्रावास। हाम्रो अहिले ब्याचलर पढ्नेहरूको तत्कालै समस्या छ, किनकि कहाँ जाने कसरी गर्ने, अहिले खाने खर्च आएको छैन। अब यही महिना मात्रै हो भन्दा पनि अहिले सेकेन्ड इयरको इक्जाम भ्याउँदा बित्तिकै कहाँ जाने कस्तो गर्ने व्यवस्था छैन। म चाहिँ मुक्त कमलरी विकास मञ्चको जिल्ला अध्यक्ष रमिता चौधरी, घर चाहिँ दाङ। म चाहिँ के भन्न चाहन्छु भने स्वास्थ्य मन्त्रीज्यू, विशेष गरी हाम्रो 5वटा मुक्त कमलरीहरूको छात्रावासमा बस्ने ती मुक्त कमलरीहरूलाई स्वास्थ्यमा चाहिँ निःशुल्क गरिदिनु भयो भने एकदमै राम्रो हुने थियो। र प्राविधिक शिक्षाको पनि मुक्त कमलरीहरूको लागि नै भनेर छुट्टै कोटाबाट प्राविधिक शिक्षाको लागि कोटा दिनुभयो भने एकदमै राम्रो हुने थियो भन्ने मेरो भनाइ। धन्यवाद। हस्, धन्यवाद छ तपाईँहरूको यो सबैको सुझाव। उहाँहरूको चाहिँ अहिलेको जति पनि प्रश्नहरू उठेको छ मन्त्रीज्यू, जति जे भने पनि छात्रावासमा बस्नेहरूको चिन्ता अहिले के छ भन्दा विद्यार्थीहरूको म त्यहाँ कहिलेसम्म बस्ने हो, कहिलेसम्म एक छाक खाएर बस्ने होला भन्ने पिरोलो देखियो। अब छात्रावासको तत्कालको समस्या समाधान गर्नको निम्ति अब ठ्याक्कै बजेटमा व्यवस्था नभएको हुनाले बजेटमा व्यवस्था नभइसकेपछि निकासा दिन फेरि गाह्रो पर्छ आर्थिक नीति अनुसार। तैपनि अब यसमा केही सहयोग अनुदान आदि इत्यादि कोष छ कि त्यसलाई अध्ययन गरेर तत्काल निकासा गर्न सक्ने के कति रकम छ मैले प्रदेश सरकारसँग अर्थ मन्त्रालयसँग सल्लाह गरेर तत्काल निकासा गर्न सक्ने बजेट के छ त्यो अध्ययन गरेर उपलब्ध गराउने कोसिस गर्छु। ठ्याक्कै नीतिगत रूपमा अहिले चाहिँ प्रदेश सरकारले छात्रावासको बिहोर्ने भन्ने निर्णय नभइसकेका हुनाले यस्तो भन्न परेको छ। तर कहीँ न कहीँबाट तपाईँहरूले अहिले तत्कालको समस्या टार्न त सक्नुहुन्छ होला। टार्नको निम्ति म चाहिँ अर्थ मन्त्रालयमा गएर कहाँबाट गर्न सकिन्छ र शिक्षा मन्त्रालयमा पनि त्यस्तो केही अनुदानको बजेट छ भने तत्काल निकासा गर्नको निम्ति पनि शिक्षा मन्त्रीसँग सचिवसँग छलफल गरेर समाधान गर्ने कोसिस हामीले गर्छौँ। त्यसपछि छात्रवृत्तिमा जे समस्या देखा परेको छ, समस्या भएको छ भन्ने कुरा शिक्षा मन्त्रालयले पनि महसुस भएको छ, मलाई पनि महसुस भएको छ र यहाँहरूले पनि महसुस गर्नुभएको छ। यो वर्ष भएका समस्या हामी समाधान गरेर जान्छौँ। दोस्रो कुरा जुन निर्देशिकाको कुरा गर्नुभएको छ, उच्च शिक्षाको अलग निर्देशिका बनिसकेका छैन क्या हो, बजेट कार्यक्रम मार्फत डाइरेक्ट कार्यान्वयन भइराखेको छ र जुन चाहिँ छात्रवृत्ति निर्देशिका छ त्यसमा कमलरी छुटाइएको छ, त्यसमा पनि संशोधन गरेर जानुपर्छ। दोस्रो कुरा सामुदायिक क्याम्पसहरूलाई मात्रै हामी किन गर्न बाध्य भयो भने आङ्गिक क्याम्पसहरू प्रदेश सरकारले चलाउन पाउँदैन, प्रदेश सरकारको क्याम्पस होइन र सामुदायिक क्याम्पससम्मलाई हामीले सहयोग गरेर जानुपर्छ र सामुदायिक क्याम्पसहरूलाई प्रमोट गर्नुपर्छ भन्ने नीति प्रदेश सरकारले लिएको हुनाले सामुदायिक क्याम्पसहरूलाई आफ्नो क्याम्पस जस्तो महसुस गर्छ। किनभने प्रदेश विश्वविद्यालय गठन नभइसकेका हुनाले प्रदेश विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू तपाईँको सम्बन्धन लिइसकेपछि तिनी प्रदेशका क्याम्पस हुन्छन्। अहिले सङ्घकै क्याम्पसलाई हामीले सहयोग गरिराखेको अवस्था भएको हुनाले सामुदायिकलाई सम्म दिन मिल्यो
तर तपाईँको आङ्गिक क्याम्पसहरूलाई सङ्घको क्याम्पस भएको हुनाले दिन मिल्दैन, बेरुजु आउँछ भन्ने छ। भनेपछि नीतिगत रूपमै अप्ठ्यारो छ त्यसो भए त यो बेरुजु आउँछ भन्ने छ अहिलेसम्म। त्यसको आधारमा आङ्गिक क्याम्पसहरूलाई जटिलता परेको हो। जुन शिक्षा ऐनको कुरा गर्नुभएको छ, सङ्घीयता आइसकेपछि अहिले सबभन्दा बढी सङ्घीयता कार्यान्वयन नभएको शिक्षा क्षेत्रमा छ। त्यो शिक्षा ऐन आउने बित्तिकै सबै कुराहरू निर्धारण भइसकेपछि यो समस्या समाधान हुन्छ जस्तो चाहिँ लाग्छ। अहिले भर्खरै भूमि सुधार मन्त्रालयले कमैया, कमलरी, त्यसपछि हलियाहरूको फिल्डमा देखा परेका समस्याहरूको तपाईँको स्थलगत अध्ययन प्रतिवेदन तयार पारेर उहाँहरू पेस गर्नुभएको छ। त्यो प्रतिवेदनमा परिचय पत्र दिनुपर्ने तुरन्त परिचय पत्र दिनुपर्ने, लाल पूर्जा प्राप्त गरिसकेका जग्गा पहिचान नभएकालाई तुरन्त दिनुपर्ने, शिक्षा, स्वास्थ्य आदि यी सबै समस्याहरू उहाँहरूले प्रतिवेदनमा उल्लेख गरेर बुझाउनु भएको छ। र यो श्याम श्रेष्ठको नेतृत्वमा जुन टोली आएको थियो उहाँले प्रतिवेदन भर्खरै बुझाउनु भएको छ। र त्यो प्रतिवेदन कार्यान्वयन गर्नको निम्ति अस्ति मुक्त कमैया दिवसको दिन प्रधानमन्त्रीले पनि त्यो प्रतिवेदन र अहिलेसम्म भएका सरकारसँग भएका सम्झौता, ऐन, नियम, कार्यक्रमहरूलाई कार्यान्वयन गर्नु भनेर पनि निर्देशन दिइसक्नु भएको छ। आशा गरौँ। र म आफै पनि भूमि सुधार मन्त्रीलाई कमैया र कमलरी र हलियाको क्षेत्रमा जुन प्रकारको समस्या देखा परेको छ यो तत्काल समाधान गर्नुपर्छ भन्ने कुरा पनि हामीले गरिराखेका छौँ। र जग्गा उपलब्धताको कुरा छ। अहिले चाहिँ जसरी भूमि सम्बन्धी समस्या समाधान आयोगले जसरी अव्यवस्थित बासोबासी सुकुम्बासी बासोबासीहरूको फर्म चाहिँ भराएको छ, त्यो फर्म चाहिँ स्थानीय तहहरूले अन्तिम टुङ्गो लगाउँदै हुनुहुन्छ। यहाँ प्रमुख यही हुनुहुन्छ। त्यो अन्तिम टुङ्गो लगाउने बित्तिकै त्यसको अध्ययन, जग्गा नापजाप गर्ने बित्तिकै हामी चाहिँ वितरणको प्रक्रिया, लाल पूर्जा दिने प्रक्रियामा अगाडि चाहिँ बढ्छौँ। त्यो कानुनी रूपमै यी जग्गाको समस्या चाहिँ त्यहीँबाट सम्बोधन हुन्छ। जस्तो स्वास्थ्यमा चाहिँ केही गर्न सकिन्छ कि भन्नुभएको थियो, तपाईँ स्वास्थ्य मन्त्री पनि भएको भएर। स्वास्थ्यमा अहिले ठ्याक्कै तपाईँको नीतिगत रूपमा त्यसरी घोषणा भएको छैन। जस्तै अहिले चाहिँ ओपिडी सेवा, जनरल बेड सेवा हामीले चाहिँ निःशुल्क भनिसकेका छौँ। 2टा प्रादेशिक अस्पतालमा त्यहाँबाट हामीले सेवा लिन सक्छौँ। त्यसपछि सामाजिक सेवा इकाइ छ, त्यसको निम्ति पनि बजेट विनियोजन भएको छ। हामी चाहिँ सामाजिक सेवा इकाइ लिने वर्गभित्र चाहिँ पर्छौँ। त्यो सेवा मार्फत हामी गभर्मेन्ट सबै कुरा निःशुल्क हुन्छ। र कमलरीहरूको परिचय पत्र देखाएर निःशुल्क गराउने विषयमा हामी यसलाई नीतिगत रूपमा टुङ्गो लगाएर त्यसको निम्ति पनि तपाईँ पहल चाहिँ हामी गरेर जानेछौँ। र यहाँहरूले समस्या पर्यो र मलाई जानकारी गराउनु भयो, हामीलाई ठुलै समस्या पर्यो, जस्तै आइसियुमा चाहिँ छुट दिँदैन, अपरेसनहरूमा चाहिँ छुट दिँदैन। त्यस्तो अवस्थामा ल उहाँहरू चाहिँ एकदम कमलरी हो, गरिब विपन्न वर्गको हो, उहाँहरूलाई चाहिँ पूर्ण रूपमा निःशुल्क गराइदिनुहोस् भनेपछि सामाजिक सेवा इकाइबाट फर्म भर्दै वडाको सिफारिस लिँदै हामी चाहिँ त्यस्तो छुट पनि गराउन सकिन्छ। त्यसरी पनि यहाँहरूलाई सेवा दिन सकिन्छ। हस्, म मन्जिताजीबाट यो उपप्रमुखज्यू बोल्नुभन्दा अगाडि यो विभिन्न खालको समस्याहरू छन्, छात्रावासको वा छात्रवृत्तिको मात्रै होइन। अघि दुर्गा केसीज्यूले पनि केही सवालहरू उठाउनु भएको छ। अब यसको निम्ति चाहिँ स्थानीय सरकारले के चाहिँ गर्न सक्छ होला? अहिलेसम्म अब गर्दै नगरेको पनि होइन, मैले अघि नै पनि भनिसकेँ। लगभग यो गएकै आर्थिक वर्षमा पनि 54 लाख बराबर चाहिँ हाम्रो 5 जिल्लाको मैले तथ्याङ्क चाहिँ राखिरहेको छु। हाम्रो स्थानीय सरकारले सहकारी मार्फत चाहिँ दिदीबहिनीलाई सिपमूलक तालिमहरू चाहिँ दिनुभएको छ। अब त्यहाँ सिप सिकिसकेपछि उहाँहरूलाई चाहिँ बिउ पुँजीको रूपमा होइन, उहाँहरूलाई केही व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ बिउ चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ देख्छु। स्थानीय बिउ पुँजी त्यसरी सिप सिकाइसकेपछि उनीहरूलाई अहिलेसम्म त्यस्तो गरिएको छैन अहिलेसम्म। अब त्यो गर्न जरुरी छ, त्यो गर्न चाहिँ जरुरी छ। अनि त्यसपछि सिप पनि 1 महिनाको 2 महिनाको जस्तो ब्युटी पार्लरको ट्रेनिङ लिएको छ भने 1 महिनाको मात्रै हुन्छ। तर त्यो भनेको डिप्लोमा लेभलसम्मको होइन, उसले भोलि गएर ट्रेनरको रूपमा पनि काम गर्न सकोस् र भोलि उसले नै इन्स्टिच्युट चलाउन सकोस्। त्यस्तो किसिमको चाहिँ उसको एउटा जीवनयापन गर्ने खालको किसिमको चाहिँ ट्रेनिङहरू दियो भने पक्कै पनि मुक्त कमलरीहरूको यति ठुलो समस्या चाहिँ आउँदैन जस्तो लाग्छ। उपप्रमुखज्यू, अन्तिममा चाहिँ अब
विद्यार्थीहरूको आशा अपेक्षा सरकारसँगै गर्ने कुरा भइहाल्यो। प्रदेश सरकारको तर्फबाट मन्त्रीज्यूले पनि जवाफ त दिनुभयो, तर स्थानीय सरकारको हिसाबले तपाईँहरूले जस्तो विद्यार्थीहरूले बारम्बार सोधिरहनु भएको छ हामी चाहिँ कहाँ बस्ने होला भन्ने जुन चिन्ता छ नि, त्यसमा स्थानीय सरकारले के गर्न सक्छ? अर्को चाहिँ बजेट चाहिँ तपाईँहरूले कति छुट्याउनु भएको छ त नि भनेर प्रश्न पनि आएको थियो। यसको पनि जवाफ दिनुहुन म अनुरोध गर्छु। धन्यवाद छ। अब यतिका धेरै छलफलबाट पनि मुक्त कमलरी बहिनीहरूले धेरै जानकार पाइसक्नु भएको छ र लामो अनुभव, राज्यभन्दा नै अझ धेरै अनुभव यहाँहरूसित छ। अब जुन परिचय कार्डको बारेमा जुन दुःखको कुरा गर्नुभयो, यो परिचय कार्ड दिने भनिसकेपछि या गैर मुक्त कमलरी आएर दिन समस्या भएको हो कि के हो त्यो पनि मैले बुझिनँ। त्यस्तो दुःख नदिनु पर्थ्यो। उहाँहरूले पाउने सेवा सुविधामा कसैले बाधा अर्चन गर्छ भने त्यसमा चाहिँ म खोजी हिँड्छु। र अर्को कुरा, हाम्रो घोरै उपमहानगरपालिकाभित्र कतिजना मुक्त कमलरीहरूका छाना छैनन्, गाँस छैन, बास छैन, परिवारमा अभिभावक हुनुहुन्न। त्यो कुरा त अब हाम्रो अध्यक्षज्यू यहाँनिर हुनुहुन्छ, अभिभावकहरू पनि उहाँहरूको सहजीकरण गर्ने, पैरवी गरिरहने साथीहरू पनि हुनुहुन्छ। त्यस्तो समस्या छ भने अहिले राज्यले प्रदेशबाट पनि घोरै उपमहानगरपालिका लगायतका नगरपालिकाहरूले टिनको जसको घरमा छानो छैन छानो हाल्ने व्यवस्था गरिएको छ। अब ठिक छ, अब यो त तपाईँहरूले गर्ने कुरा हो। जस्तो तत्काल अहिले ब्याचलर पढेका विद्यार्थीहरूले भनेको चाहिँ हामी बस्न नसक्ने भयौँ छात्रावासमा, स्थानीय सरकारसँग त बजेट हुन्छ नि त, तपाईँले तत्काल त्यो व्यवस्थापन गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन, उहाँहरूले त्यसको उत्तर खोजिरहनु भएको छ। त्यो छात्रावासमा बस्न नसकेकोलाई विकल्प भन्ने कुरा त अहिले मैले यहाँ बिना नीतिका कुरा प्याक्क म बोलेर सुहाउँदैन। हिजो सडकबाट मैले माग्दिन सक्थेँ, तर म अब स्थानीय तहमा गइसकेँ मान्छेले दिनै सक्नुहुन्छ नि, के माग्नु पर्यो? होइन, अब म दिने ठाउँमा छु। दिने ठाउँमा भइरहँदाखेरि उहाँहरूको नीतिमा के व्यवस्था छ म प्रदेशसित समन्वय गर्न सक्छु। स्थानीय तहहरूसँग मेरो 5 वर्ष काम गरेको मेयर साहब हुनुहुन्छ, मेरो हाकिमहरू हुनुहुन्छ, त्यो सबै हेर्छु। म हेरेर हाम्रा 10 जना 5 जना कतिजना मुक्त कमलरीहरू चाहिँ अलपत्र हुनुहुन्छ त क्या, त्यस्तो यदि हुनुहुन्छ भने स्थानीय तहले कुनै न कुनै व्यवस्था गर्ने, रोजगारै दिएर भए पनि सिप सिकाएर कुनै आय आर्जनमा लगाएर भए पनि त व्यवस्था गर्ने प्रयास त गरौँला नि। त्यसले गर्दा तपाईँ प्रतिबद्ध हुनुहुन्छ? म प्रतिबद्ध छु, तर नीतिभन्दा बाहिर गएर बोल्दा भोलि यहाँ बोल्ने, भोलि उहाँहरू अब भोलि त मेरो टेबलमा आउनु थाल्नुहुन्छ अनि मैले के दिने? त्यसले गर्दा के छ म पहिला खोज्छु, अनि खोजिसकेपछि हजुरहरूका समस्याको समाधान गर्न सानोबाट थोरैबाट सुरुवात चाहिँ गर्छु। हस्, यहाँहरूले प्रतिबद्ध जनाउनु भएको छ। कतिपय नीतिगत रूपमा व्यवस्था गर्नुपर्ने कुराहरूमा, व्यवहारिक रूपमा हल गर्नुपर्ने कुराहरूमा यहाँहरूले चाहिँ प्रतिबद्ध जनाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। म आजको यो कार्यक्रमको बहसलाई यहीँ बिट मार्न चाहन्छु। कार्यक्रम कचहरी जागरण मिडिया सेन्टरले उत्पादन गरेको हो। यो कार्यक्रम आइएम स्विडिश डेभलपमेन्ट पार्टनरको सहयोगमा हामीले उत्पादन गरेका छौँ र आज हामी दाङको घोराई उपमहानगरपालिकामा आइपुगेर यो कार्यक्रम तयार पार्यौँ। र आजको कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम राज्य टेलिभिजनबाट हेर्न सक्नुहुन्छ भने रेडियो जागरण 93.6 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री इन्द्रजित थारू, घोराई उपमहानगरपालिकाका नगर उपप्रमुख हुमा कुमारी डीसी, मुक्त कमलरी विकास मञ्च दाङका पूर्व अध्यक्ष मन्जिता चौधरी सहित यो कार्यक्रममा सहभागी हुनुभएका शिक्षा तथा सामाजिक विकास निर्देशनालयका अधिकृत माधव पोखरेल, शिक्षा विकास समन्वय इकाइ दाङका दिल्ली श्रेष्ठ सहित पत्रकार महासङ्घका अध्यक्ष लगायतका अन्य सम्पूर्ण सरकारवालाहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।